गर्नुभयो हुन्छ। लामो खडेरी पछिको वर्षाको पानीको थोपाले माटो स्पर्श गर्दा फुक्क फुक्क धुवा निस्किन्छ। ठिक केही बेला हिँडिरहनु भएको छ भने तपाईँको आँख बेसरी रसाउँछ। माटोमा मिसिएको सङ्घर्षको सुगन्ध, चाँदीको घेराले सजिएको निधार, अनुभवी बाँडीहरू अमूल्य उपहार हुन्। भूत र वर्तमान सुन्दर प्रतिबिम्ब अनि सुन्दर भविष्यको गोरेटो हो हामी नयाँ पुस्ताको लागि। नमस्कार। सम्पूर्णमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नेपाल च्याप्टरले नियमित रूपमा आयोजना गरेको यस कार्यक्रममा आज हामी शुक्रबार पनि यही कार्यक्रमलाई निरन्तरता दिँदै अग्रजसित अनुज हाम्रो संस्कारले पनि सधैँ एउटा अग्रजलाई सम्मान दिन सिकाइरहेको हुन्छ। अनुजले त्यसबाट उहाँहरूको अनुभवबाट कथाबाट मैले अघि भने जस्तै सङ्घर्षका बाढीहरू विभिन्न अनुभवहरूबाट उहाँहरूको घेरिएको चाँदीबाट कपालबाट चाउरिएको निधारबाट र अलिकता उहाँहरूले सिकाएको मार्गदर्शनबाट हामीलाई जीवनमा अगाडि बढ्नको लागि ठुलो प्रेरणा मिलिरहेको हुन्छ। यस्तै व्यक्तित्व अनि साहित्यलाई आफ्नो कर्मक्षेत्र बनाएर साहित्यलाई निरन्तर साधना रूपमा लागि परिरहनुभएका स्रष्टाहरू अर्थात् अनुजहरू, 2 दशकका पुस्ता युवक, एकजना अग्र र 2 नयाँ पुस्तालाई जोडेर आजको कार्यक्रमलाई गरिमामय बनाउन खोजेको छन्। हामीले यस कार्यक्रमलाई र सम्पूर्णलाई साथ दिनुहोला भन्ने अपेक्षा गर्दै म कार्यक्रम सुरु गर्न गइरहेकी छु। शुक्रबार निरन्तरताको शुक्रबारले पनि आज फेरि यसै गरेर निरन्तरता पाएको छ। अब सबैभन्दा पहिले म स्वागत गर्न चाहन्छु अन्वेषा नेपाल च्याप्टरकी अध्यक्ष सन्ध्या पहाडीज्यूलाई। यसै गरेर हामीले केन्द्रबाट पनि कोही न कोही पाहुनालाई, कोही न कोही सदस्यलाई अथवा कुनै पदीय सदस्यज्यूहरूलाई जोड्ने गरेका थियौँ। आज स्वयं सानो घिमिरेज्यू नै आज हाम्रो यस कार्यक्रमको अतिथिको रूपमा पनि उपस्थित हुनुभएको छ। मलाई लाग्छ केन्द्रको पनि उहाँले भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले पनि यस अन्वेषाको केन्द्रीय सदस्य सानो घिमिरेज्यूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सबैजनालाई। अब आजका विशिष्ट अतिथि भनौँ, हाम्रो अग्रज भनौँ, आदरणीय दिदी माया ठकुरीज्यू आजका यस अग्रज व्यक्तित्व, उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रा आजका अर्को स्रष्टा हुनुहुन्छ, अतिथि हुनुहुन्छ मणि लोहनीजी। उहाँको पनि एउटा साहित्यको क्षेत्रमा विशिष्ट योगदान रहिसकेको छ। लामो दशकदेखिको यात्रा, उहाँको अहिले अनुभवहरू र उहाँले प्राप्त गर्नुभएका पुरस्कारहरू विभिन्न रूपमा हाम्रो अहिले पनि पत्रकारिता विभिन्न क्षेत्रमा उहाँ पनि सक्रिय एउटा होनहार युवाको रूपमा देखा परिरहनु भएको छ। उहाँलाई पनि अतिथिको रूपमा हामीले आज यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँलाई पनि यस कार्यक्रममा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। नमस्कार। त्यसै गरेर बहिनी सानु आजको यस कार्यक्रममा एउटा स्रष्टाको रूपमा उपस्थित हुनुभएको छ। उहाँले पनि आफ्ना कविताको द्वारा, उपन्यासद्वारा 2008 सालदेखि अस्ट्रेलियालाई कर्मभूमि बनाउँदै आइरहनु भएका भए पनि उहाँले नेपाली भाषालाई निरन्तर रूपमा माया गरिरहनु भएको छ। उहाँले पनि निरन्तर भाषा साहित्यमा उहाँको विशेष दखल दिँदै आउनुभएको छ। कविता सङ्ग्रह ग्रहणको रूपमा होस् वा सिडनी सपना नामक उपन्यास र तिनै केही उपन्यासलाई अहिले फेरि अङ्ग्रेजी अनुवादको रूपमा उहाँले लागिरहनु पर्नु भएको छ। र चाँडै नै यस सिडनी सपना अङ्ग्रेजी अनुवादको रूपमा आउँदै भन्दै उहाँले फेरि पत्र पत्रिकाद्वारा विभिन्न कार्यक्रमहरूद्वारा नेपाली भाषा साहित्यलाई माया गर्दै आउनुभएको छ। र केन्द्रीय सदस्यको रूपमा हाल निकै सक्रिय युवाको रूपमा साहित्यमा आफ्नो भूमिका बनाउँदै आइरहनु भएको बहिनी सानु घिमिरेलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। थ्याङ्क यू दिदी, धन्यवाद।
मैले देखिरहेको छु हाम्रा नेपाल च्याप्टरका सदस्यहरू, वरिष्ठ उपाध्यक्ष बाबा बस्नेतज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर उपाध्यक्ष सरिता अर्यालजीज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। त्यसै गरेर कोषाध्यक्ष श्रेष्ठ दाईलाई पनि मैले यहाँ कार्यक्रममा देखिरहेको छु, उहाँलाई पनि न्यानो स्वागत गर्न चाहन्छु। हाम्रो सदस्य भाइ अर्जुन थापालाई पनि मैले यस कार्यक्रममा देखिरहेको छु, भाइलाई पनि हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। प्रिय बहिनी सदस्य रञ्जना निरौलालाई पनि यहाँ देखिरहेको छु, उहाँलाई पनि हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। र अब कार्यक्रममा सबैलाई स्वागत तथा आजको यस श्रृङ्खलाको बारेमा बताइदिएर स्वागत गरिदिनु हुनको लागि अध्यक्ष सन्ध्या पहाडीज्यूलाई आग्रह गर्न चाहन्छु। सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि अध्यक्ष सन्ध्या पहाडीज्यू। धन्यवाद मन्जिला हाम्रो कार्य समितिको सदस्य पनि हुनुहुन्छ र यो अग्रज र अनुज स्रष्टाको समागमन भनेर हामीले जुन शीर्षक राखेछौँ शुक्रबारको कार्यक्रम, यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। यो कोरोना कहरमा विश्वभरि नै अहिले विश्व आक्रान्त छ, हामी पनि त्यसबाट हामी एकदम पीडित छौँ। हिजो सोचेको कुरा आज भइरहेको छैन, आज सोचेको कुरा भोलि नहोला। हिजो हामीले 1 महिना अगाडि एउटा सोचेको थियौँ भने अहिले आएर अर्कै कुरा घटिरहेको छ। अब भारत चाहिँ इटलीलाई उछिनेर यो संक्रमितहरू मध्ये चाहिँ 4थो स्थानमा आयो रे भनी आज हिजै मात्र त्यो खबर सुनेको थिएँ। अब भारतबाट नेपाल त हाम्रो छिमेकी राष्ट्रमा त्यसरी आएपछि नेपालमा के होला, यस्तै दिन प्रतिदिन नयाँ नयाँ कुराहरू यो कोरोनाको बेलामा सोचिरहेछौँ। समाचार हेऱ्यो, समाचारले पीडित बनाउने। अब केही युवाहरू हिजो मात्र सडकमा चाहिँ स्वतःस्फूर्त रूपमा आएर एकदम चाहिँ नारा जुलुस, अब यो चाहिँ विभिन्न कुराको विरोधमा चाहिँ निस्के भन्ने कुरा आयो। अब ती भिडहरूमा कसरी त्यो कोरोनाबाट चाहिँ उनीहरू बचे होलान्, त्यो कसरी त्यो फैलिन्छ होला, यस्ता खालि यस्तै मात्र कुराहरू आउने। विदेशबाट थुप्रै युवाहरू आउँदैछन्, अब ती युवाहरूले के गर्लान् यहाँ आएर, तिनीहरूको लागि कस्तो व्यवस्था होला, यस्तै कुरा, अनेक यस्तै कुरा खेलिरहने यो बेलामा। र हामी अलिकति मानसिक रूपमा पनि अलिकति यो कुराले हामीलाई अब छुन्छ नै। हामी लेखक साहित्यकारहरू अझ संवेदनशील हुन्छौँ र यस्तो बेलामा अलिकति 1-1.5 घन्टा यसो साहित्य कार्यक्रमलाई हामी समय दियौँ भने र केही रिफ्रेसमेन्ट पनि हुन्छ, केही हामी सृजनाहरूका कुरा गरौँ, केही सर्जकहरूलाई सुनौँ, यसबाट अवश्य लाभान्वित पनि हुन्छौँ हामी भन्ने सोच राखेर अन्तर्राष्ट्रिय साहित्य समाज नेपालले चाहिँ यो साप्ताहिक रूपमै 1 घन्टा 4 बजेदेखि 5 बजेसम्मको समय भनेको, हामी लगभग सुरु हुँदाखेरि 4:15 हुन्छौँ, 5:20 सम्म हामी रहनेछौँ साथै। अनि यसरी चाहिँ विभिन्न शीर्षकमा प्रत्येक दिन छुट्टा छुट्टै संयोजक राखेर हामीले कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। र आज शुक्रबारको कार्यक्रमको श्रृङ्खलामा हामी छौँ। आजको कार्यक्रममा हाम्रो संयोजक मन्जिलाले माया दिदीलाई अग्रज स्रष्टाका रूपमा, अत्यन्त आदरणीय हाम्रो अग्रज स्रष्टा प्राज्ञ पनि हुनुहुन्छ माया दिदी, प्राज्ञ पनि हुनुहुन्छ र लेखनमा धेरै सम्मानित, धेरै आदरणीय नेपाली आख्यान लेखनमा, नेपाली कथा लेखनमा माया दिदी एउटा चाहिँ महत्त्वपूर्ण हस्ताक्षर भनौँ न। नेपाली कथाको कुरा गर्दाखेरि उहाँलाई नपढिकन हामी सम्पूर्ण नेपाली कथाको चाहिँ एउटा इतिहास पढ्न सक्दैनौँ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आज यहाँ निम्ता गर्नुभएको छ मन्जिलालाई, यसको लागि म धन्यवाद भन्छु र माया दिदीलाई स्वागत गर्छु कार्यक्रममा। उहाँलाई आज हामी सुन्नेछौँ अग्रज स्रष्टाको रूपमा। त्यसै गरेर त्यस्तै होनार व्यक्तित्व 2 जना यहाँ आज बोलाइएको छ, अनुज भनेर भनिएको छ उहाँहरूलाई। अनुज हो तर नेपाली साहित्यमा एउटा स्थापित नाम हो, दुवै एकदम स्थापित नाम हुनुहुन्छ। मणि लोहनी, त्यो नाम नै काफी छ मणि भाइको। कथामा, कवितामा, पत्रकारितामा, विभिन्न विधामा उहाँ सशक्त छ, उहाँको कलम। मणि लोहनी भाइ, उहाँलाई म स्वागत गर्छु कार्यक्रममा। त्यसै गरेर सानु घिमिरे, सानु को पनि कविता र आख्यान दुईटैमा कलम चलेको छ। सानुको केही अगाडि मात्र हामीले नेपालमै विमोचन गर्न पाएका थियौँ।
अस्ट्रेलिया सम्बन्धी उपन्यास निकै चर्चा कमाएको थियो त्यो उपन्यासले पनि, र हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ सानु घिमिरे। हामीले हाम्रो प्रत्येक कार्यक्रममा केन्द्रीय सदस्यहरू पनि एकजना जोड्ने गरेका थियौँ। आज उहाँ यहाँको सहभागीको रूपमा पनि र केन्द्रीय सदस्यको रूपमा दुवैको रूपमा उपस्थित हुनुभएको छ। म सानु घिमिरे बहिनीलाई पनि स्वागत गर्छु र कार्य समितिका अन्य साथीहरू, वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष, अरू सदस्य साथीहरू सबैलाई देखिराखेको छु, सबैलाई म स्वागत गर्छु। हाम्रो यो कार्यक्रम प्रत्येक दिनको कार्यक्रम हरेकपल.com-बाट चाहिँ प्रत्यक्ष प्रसारण हुन्छ र यो हरेकपल.com-बाट हामीलाई प्रविधिमा प्रकाश थापाजीले सघाइरहनु भएको छ। त्यसै गरेर विपिन शर्मा जो उपलब्धि प्रकाशनको पनि प्रमुख हुनुहुन्छ, हरेकपल.com, सूचना चौतारी पनि उहाँले नै हेर्नुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद भन्छु र यही आफ्नो वक्तव्य टुङ्ग्याउँछु। मन्जिला नेट स्लो भइरहेछ। धन्यवाद छ च्याप्टर अध्यक्षजी। पक्कै पनि कोरोनाको कहरमा हामीहरू अहिले यसरी आक्रान्त बनेका छौँ। सन्ध्याजीले भन्नुभएको जस्तै मानसिक एउटा दबाव, एउटा अशान्ति भनौँ, एउटा मनोवैज्ञानिक त्रास भनौँ, हामी त्यसबाट हो पक्कै पनि नेपाल अरू देशको तुलनामा धेरै मात्रामा सुरक्षित छौँ, तर पनि विश्व एउटा आक्रान्त बनेको देखेर हामीलाई असाध्यै अप्ठ्यारो, केही दबाव, केही मानसिक दबावको बेलामा केही भए पनि ऊर्जाको काम गरोस्, केही भए पनि मेडिटेसनको काम गरोस्। यसले एउटा सबै साथीभाइ बिचमा एउटा आत्मीयता बढाओस्, हामी बिचको जुन एउटा सौहार्दता, एउटा प्रेम, एउटा हाम्रो जुन संस्कारमा हामी हिँडिरहेको थियौँ त्यसले पनि एउटा निरन्तरता पाओस् र पक्कै पनि एउटा सशक्त महिला हस्ताक्षरको रूपमा आफ्नो लामो अनुभव दोहोऱ्याउनु भएका दिदी कथा विधाका महत्त्वपूर्ण पुरस्कार मध्ये मैनाली कथा पुरस्कारबाट मेरो कथाको यात्रा सुरु हुन्छ भनेर, पुरस्कारको यात्रा सुरु हुन्छ भन्नुहुन्छ दिदी। यस्तै आदरणीय प्राज्ञ तथा आख्यान विभागका प्रमुख माया ठकुरी दिदी आजको कार्यक्रमको अग्रजको रूपमा, हाम्रा पाहुनाको रूपमा हामीले उहाँलाई स्थान दिएका छौँ। दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट सुशोभित भइसक्नु भएका दिदी अहिले पनि त्यो लागि त्यति नै सरल उहाँको प्रस्तुति, उहाँको बानी व्यवहार शैली, उहाँले बताउनु हुने अनुभवहरूले पक्कै पनि हामीलाई एउटा मार्गदर्शन मात्र गरेर हामीले जीवन्त रूपमा उहाँको अनुभवलाई मार्गदर्शनका रूपमा लिएका छौँ भने कतिपय चिजहरू उहाँको अनुभवबाट उहाँबाट हामीले सुन्छौँ। लकडाउनको समय बिजु हजुरको कसरी बितिरहेको छ अहिले? आदरणीय माया दिदी, हजुरको लकडाउनको समय कसरी बितिरहेको छ, कसरी समय बिताइरहनु भएको छ आजकल? धन्यवाद बहिनी। आज यहाँ सबैजनासँग भेट भयो, बाहिरबाट आउनुभएको सानो बहिनी पनि। हजुर सुन्नु भएको छैन? सुन्दैछ? हुन्छ हुन्छ। अनि बाहिरबाट आउनुभयो बहिनी सानो पनि र अरू सबै यहीँको हुनुहुन्छ। मैले सबैको नाम अर्जुन भाइ हुनुहुन्छ, मणि भाइ हुनुहुन्छ, सन्ध्या, सबैजना हुनुहुन्छ तपाईँहरू, र किशोरजी पनि हुनुहुन्छ, बाबा बहिनी पनि हुनुहुन्छ। मैले सबैको नाम लिँदैछ, सम्झाउँछु पनि मलाई। अनि सबैमा म चाहिँ अभिवादन टक्राउँदैछु र शुभकामना भन्छु सबैलाई। शुभकामना लागोस्, मेरो मनदेखि तपाईँहरूमा शुभकामना दिन्छु। तपाईँहरूको धेरै छ अझै पनि जीवनमा, धेरै अगाडि यात्रा छ तपाईँहरूको। त्यो यात्रा चाहिँ हामी जसरी अहिले यो उमेरसम्म हामी अगाडि बढिरहेका छौँ र कुन बेला त्यो यात्रा गएर टुङ्गिने हो। तपाईँको यात्रा, जीवन यात्रा, तपाईँहरूको यात्रा, तपाईँहरूको जीवन यात्रा, पारिवारिक यात्रा अझ लामो हुँदै जाओस्। हामी 100 वर्ष तपाईँहरूको जीवन रहनुहोस् र स्वस्थ भएर निरोगी भएर बाँच्नुहोस् र सफलता पनि पाउनुहोस् तपाईँहरूले। त्यो मेरो शुभकामना हो तपाईँ सबैमा। र बहिनी तपाईँ आज मलाई यहाँ आएर बोल्ने अवसर दिनुभयो, मलाई त के लागेको छ आज यहाँको आशीर्वचनको लागि। हामी मानसिक रूपमा मानवीय स्वभाव सायद प्रकृतिले हामीलाई त्यसरी हामी देखाउनुपर्छ। हजुर दिदी बताउँदै हुनुहुन्छ लकडाउनको बारेमा, सुनौ न। अनि आज हामीहरू यहाँ, मैले अघि नै पनि भने, मेरो पुस्ता, मेरो पछाडिको पुस्ता, त्योभन्दा पनि अझ अर्को पुस्ता, तेस्रो पुस्ताहरू तपाईँहरू हुनुहुन्छ यहाँ। मलाई खुसी पनि लाग्यो, एकदमै खुसी लाग्छ। तपाईँहरूसँग
के सिक्नु पनि पनि सुनेछु, सिक्ने अवसर पनि हो मेरो लागि। सिकाइ त कहिले पनि सकिँदैन रहेछ, म सिक्छु भन्ने जुन चाहिँ कण्ठा छ म भित्र पनि त्यो पूर्ण नहुँदो रहेछ। म सिकिराखेको छु, जीवनसँग सिकेको छु, तपाईँहरूबाट सिकेको छु र यो समाजबाट पनि सिकेको छु, मानिसहरूको दैन्य चरित्रबाट पनि सिकेको छु। जसले मलाई पीडा दिए तिनीहरूबाट पनि सिकेको छु, तिनीहरूलाई पनि धन्यवाद भनेको छु मैले। किनभने तिनीहरू नभएको भए त, तिनीहरूले त्यसरी टोकी नराखेको भए, तिनीहरूले मलाई त्यसरी चिमुटी नराखेको भए म त एकदम आरामले सुतिरहने रहेछु। त्यस कारण उनीहरूलाई पनि म धन्यवाद दिन्छु, जसले मलाई खेदिरहेर आज यहाँ ल्याएको पनि उनीहरूले नि हो। उनीहरूलाई पनि धन्यवाद भन्छु म। के सोध्नुहुन्छ? मन्जिला, सकारात्मक सोच नै जीवनको जिउने ऊर्जा हो। हामीलाई पीडाले सधैँ मार्गदर्शन गरिरहेको हुन्छ। असाध्यै अब मैले भनिहालेँ, दिदीको अनुभवले एउटा हामीलाई पक्कै पनि मार्गदर्शन मात्र, दिदीको उहाँको हिम्मत र हौसलालाई हामीले पक्कै पनि सम्मान गर्नै पर्छ। अब म 2.5 दशकभन्दा अघिदेखि कविता, कथा र कविताको क्षेत्रमा सक्रिय मणिलोहनी पेशाले टेलिभिजन पत्रकार हुन्। नुवाकोटमा जन्मिनुभएका उहाँको पहिलो कविता सङ्ग्रह आन्दोलनले छटपटाएका कलमहरू हुन् भने कथा र कविता गरी 5 कृति प्रकाशित छन्। भानुमती पुरस्कार 2058, ईशा पुरस्कार 2058, मोती पुरस्कार 2068, सतीश चन्द्र अतुल स्मृति युवा सम्मान 2069, दीप ज्योति सम्मान 2069, ससिद्धि राष्ट्रिय कलमी पुरस्कार 2075, वनिता श्री बेटी काव्य पुरस्कार 2075, शशाङ्क पुरस्कार 2076बाट सुशोभित भइसक्नुभएका लोहनी विशेषतः प्रेम र मानिसका सम्बन्धहरूमा कलम चलाउन मुक्त भेटिन्छन्। उहाँका सशक्त कथा र कविताहरूमा यिनै चिजहरू भेटिन्छन्। पछिल्लो समय उहाँ मृत्यु पछिको महाशून्यता र रहस्यमाथिका कथा र कविता लेख्नमा व्यस्त देखिन्छन्। यिनै पत्रकार एउटा स्रष्टाको लकडाउनको समय कसरी व्यतीत गरिरहनु भएको छ, लकडाउनको समयलाई कसरी यहाँले सदुपयोग गरिरहनु भएको छ, मणि लोहनीज्यू। धन्यवाद मन्जिलाजी। सबभन्दा पहिला त आयोजक नेपाल अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, यसका पदाधिकारी सबैजनालाई म धन्यवाद व्यक्त गर्छु। माया दिदीसँग आज हामी यसरी गफ गर्नु पाएको छौँ। एउटा हामीभन्दा अग्रज स्रष्टा जो नेपाली कथाको क्षेत्रमा विशिष्ट योगदान र भूमिका छ उहाँको, उहाँसँग बसेर हामी यसरी आफ्ना अनुभवहरू र उहाँका अनुभवहरू आदान प्रदान गर्न पाइरहेका छौँ। यो निकै खुसीको र सौभाग्यको कुरा पनि हो। र माया दिदीलाई सम्झिनु पर्दा चाहिँ म उहाँले न्याय पुस्तालाई गर्ने माया र प्रेरणाबाट अत्याधिक प्रभावित छु म उहाँबाट। त्यो कुराको लागि म सधैँ उहाँप्रति नमन गर्छु। अब तपाईँले सोधेको प्रश्नमा पहिला आउँछु म। जसरी लकडाउन कसरी बित्यो भनेर तपाईँले सोध्नुभयो, पत्रकार पनि भएको नाताले आम मानिसले जसरी लकडाउनलाई अनुभव गरे त्योभन्दा अलिक पृथक रह्यो मेरो अनुभव। जस्तो लकडाउन सुरु भएको दिनदेखि नै हामी काममा खटिनु पर्यो र हामीले चाहिँ अफिसलाई नै क्वारेन्टाइन बनाएर अफिसमै बसेर थोरै साथीहरू अफिसभित्रै बसेर बिहानदेखि बेलुकासम्म अफिसमै काम गरेर सुरुको 35 दिन त्यसरी बितायौँ। अनि त्यसपछि त्यो टेलिभिजन भएको कारणले र समाचार प्रसारण गर्नुपर्ने भएको कारणले त्यो एउटा बाध्यता लाग्यो र सुरुको 35 दिन हामी केही सीमित साथीहरू अफिसभित्रै बस्ने, खाने, सुत्ने गरेर त्यही नै समाचारहरू बजाएर बस्यौँ। अनि ती साथीहरू रेस्ट गरेर फेरि अर्को साथीहरू गऱ्यौँ, त्यसरी काम गऱ्यौँ। यो भनिरहँदा पनि विश्वभरि कोरोनाको कहर फैलिएको बेला र त्रास र सङ्क्रमणको सन्तास सबैमा भइरहेको बेला र फेरि मेरो त संयोग बुबा हुनुहुन्छ अलि उमेरको, अनि त्यसपछि छोरी छिन् सानी, यी सबै चिजको ब्यालेन्स मिलाएर बस्दाखेरि अलिकति केही समस्याहरू, केही अप्ठ्याराहरू थिए। तर पनि भगवानको कृपा, तपाईँ सबै, हामी सबैको आशीर्वाद, शुभकामना, कसैलाई केही भइरहेको छैन, भएको छैन। र अब त हामी बिस्तारै यसलाई जित्दै जान्छौँ, सङ्क्रमणबाट पार हुँदै जान्छौँ भन्ने विश्वास पनि बढ्दै गएको छ। अब धेरै लामो समय छैन होला यसको कहर, 1-1.5 हप्ता पछि यो बिस्तारै सकिँदै जान्छ होला भन्ने विश्वास पनि छ। सुन्नुभएको छ मेरो कुरा? मन्जिला, म बोलौँ मन्जुलाजी अझै? के लाइन गयो कि के हो?
लाइन गयो कि जस्तो छ उसको। मन्जिला अलिकति माया दिदीको कुरा गर्छु। जस्तो माया दिदीलाई मैले आइपी सुरुमै पनि भने, उहाँले नयाँ पुस्तालाई गर्ने माया र प्रेरणा चाहिँ म अत्याधिक प्रभावित छु उहाँबाट। अनि म आफूले पनि अहिले चाहने के हो भने भोलि मैले भेट्ने नयाँ भाइ बहिनीहरूप्रति चाहिँ म त्यस्तै माया दिदीले हामीलाई गरेको जस्तै व्यवहार गर्न सकिरहँ भन्ने मलाई लाग्छ। त्यो सोचेको छु मैले। र अनि अब मसँगै अहिले सानुजी हुनुहुन्छ जो नेपाल बाहिर बसेर पनि नेपाली भाषा साहित्यमा काम गरिरहनु भएको छ। बाहिर गएका मानिसहरू धेरैको लक्ष्य अरू धेरै थोक हुने गर्छ। ती सबको बिचमा पनि उहाँले भाषा साहित्यको क्षेत्रमा काम गरिरहनु भएको छ। त्यो आफैमा राम्रो कुरा हो। मन्जिलाजीको उ गएको हो, लाइन गयो कि जस्तो छ। अब दिदी हामी नै सुरु गर्दै गरौँ। हामी नै गरौँ। अब यो कार्यक्रमको उद्देश्य पनि त्यस्तै हो। अग्रज र अनुज हामीहरू चाहिँ एकै ठाउँमा बसेर दिदीले जसरी अघि मणि भाइले भन्नुभयो नि, आफू पछिका पुस्तालाई जसरी माया गर्नुहुन्छ त्यो वास्तवमा हामीले पनि सिक्छौँ के दिदीहरूबाट। त्यो अघि मणि भाइले भनेको कुरा त्यो सत्य हो। एउटा कस्तो हुँदो रहेछ भने राम्रो लेखकहरू कतिजना चाहिँ भेटिसकेपछि अनि स्वभाव चाहिँ नराम्रो लाग्ने के। म प्रज्ञा प्रतिष्ठानमा लामो समय काम गरेँ, 25 वर्ष भयो मेरो त्यो अनुभव के। अनि माया दिदी चाहिँ अब लेख्दा पनि राम्रो र अनि त्यो स्वभाव झनै राम्रो लाग्ने के दिदीको। त्यो एउटा राम्रो पक्ष के। त्यो प्रायको हुन्छ, तर कोही कोही चाहिँ मैले अब यो आफ्नो यो अनुभवमा मैले पाएको छु कि लेखनमा राम्रो होला तर स्वभावमा अलि फरक पाउने के, त्यस्तो पनि पाएको छु। अनि लेखक मान्छे पनि यस्तो स्वभावको हुन्छ र भने जस्तो पनि लाग्ने कोही कोहीलाई, त्यस्तो पनि भएको छ मलाई आफ्नो यो लामो अनुभवमा त्यस्तो भएको छ मलाई। तर अब दिदीको चाहिँ त्यो पक्ष असाध्यै राम्रो पक्ष, अनुकरणीय पक्ष अघि मणि भाइले भने जस्तो। र आजको यो कार्यक्रममा चाहिँ हामीले मन्जिला आउनुभयो। मन्जिला हामीले केही प्रश्नहरू पनि गर्न सक्नेछौँ दिदीहरूसँग, मणि भाइसँग, हाम्रो सानुसँग। यसको लागि पनि हामी यो फ्लोरले गर्न सक्नेछौँ। केही हामीसँग जिज्ञासाहरू छन् भने राख्न सक्नेछौँ। यसरी नै एउटा कुराकानीलाई अगाडि बढाउने हो हामीले। र अब यो अग्रज पुस्ताहरूले चाहिँ अनुज पुस्तालाई मायाको कुरा आयो, कतिको पढ्नुहुन्छ भन्ने कुरा पनि हामी यहाँ गरौँ न। दिदीसँग अलिकति सोधौँ न, कतिको पढ्नुहुन्छ दिदीले? आफूभन्दा पछिल्ला पुस्ताको कहाँसम्म पढ्नु भएको छ? जस्तो मणि लोहनीदेखि लिएर सानु घिम्रेदेखि लिएर अब हामी पछिल्लो आएको चाहिँ कोसम्म पढ्न भ्याउनु भएको छ दिदीले? अलिकति यो सुनौ न त। अब पढ्नुको कुरा लियो भने त म पढ्नु त एकदम पढ्ने, धेरैको पढिराखेको छु। अनि सुन्ने पनि। तपाईँहरूलाई थाहा छ म त्यो प्रज्ञामा गएको त अहिले हो, तर त्योभन्दा धेरै अगाडिदेखि जसले जहाँ बोलाए पनि म पुग्थेँ कि साहित्य गोष्ठीहरूमा। मेरा साथीहरूले भन्नुहुन्थ्यो तिमीलाई चाहिँ बोलाउनु मात्रै पर्छ, टाउको टेकेर झरी भए पनि बसमा झुन्डेर पनि टेम्पोमा झुन्डेर पनि तिमी किन पुग्नु पर्यो त्यहाँ भने। घरमा पनि पैसा मागी मागी म टेम्पोमा बसमा गइरहने। अब अहिले पनि हिँड्छु बस टेम्पो, मलाई केही फरक पर्दैन। त्यो स्थायी र थायी भन्ने कुरा आउँछ। त म जान्थेँ र मलाई के लाग्छ नयाँ पुस्तकको अहिले भर्खर लेखेको छ, पहिलो पुस्तक लेखेछ भने पनि मैलाई पनि ल तपाईँ बोलिदिनु पर्यो भनेपछि मैले म त्यस्तो गहन विचार राख्नु त सक्दैन। तर जब ममाथि विश्वास गरेर त्यो पुस्तकै लिएर आएपछि त जुनसुकै किताब होस्, आफूले कविता गीतहरू त मैले त अहिले लेखेकै छैन, जुनसुकै होस् किताब चाहिँ ल्याएर बेसरी पढ्ने अनि टिप्ने। अब यसलाई चाहिँ भोलि त बिचरा उहाँको लागि त बोलिदिनु पर्यो नि, म त के न के अलिकति प्रोत्साहन पनि दिनु पर्यो नि। म त आमा जस्तो भएँ म। अनि गएर त्यो मञ्चमा गएर त्यति भन्नुको लागि म पुग्थेँ त्यहाँ। त्यसबाहेक पनि मैले धेरैको साहित्य गोष्ठीमा मैले किताब विमर्श भएको, किताबबारे छलफल भएको सबै। कतिले के भन्छन् भने हाम्रो होइन के सुन्ने, अरूको के सुन्ने, मेरो मात्रै सुन्नुहोस् भन्ने जुन मनसाय हुन्छ मान्छेको, होइन। त्यो जानु मैले गएर जब सुन्थेँ त्यहाँ, म त भनिहालेँ म त स्कुलै नपढेको मान्छेले त त्यहाँ त मलाई त विद्यालय गयो जस्तो भयो। अनि म फाइदा मलाई किन भयो भनिदिन्छु भने कसैले त कथा मात्रै मन परायो होला, कविता मात्रै मन परायो होला, गीत मात्रै म त जसले जहाँ बोलायो भने त्यहाँ पुग्थेँ नि त, चुप लागेर सुन्थेँ। त्यो विमर्शहरू सुन्दा, छलफल सुन्दा, समीक्षा सुन्दा, त्यो कथाबारे टिप्पणी गर्दाखेरि त मैले त फ्रीमा मैले त्यो सबै ज्ञान मैले लिनु पाएँ। म क्लासमा बसेँ जस्तो भयो मलाई। त्यसरी म यत्रो वर्षसम्म निरन्तर
हेर्नुहोस् त कति भन्नुहुन्छ भने सायद म यसरी हिँड्नु लागेको 40 वर्षदेखि होला। म 40 वर्ष त्यति बेलादेखि म हिँडेको त्यो कहिले कहाँ बोलाउँछन् कहिले पैसा लिन नपुग्ने होइन, कहिले घरमा पनि अब वाक्कै हुन्थ्यो होला। अनि मैले पुरस्कारमा पाएको पैसाहरू राखेर पनि त्यो चाहिँ मैले अब आफै जे गर्थेँ म जान्थेँ जहाँ पनि। त्यो उपलब्धि मेरो जीवनमा एउटा ठुलो कुरा हो। अरूको पुस्तक बारे पनि सुन्नुपर्छ, अरूको पुस्तक पनि पढ्नुपर्छ। अहिले नयाँ थुप्रै लेखिरहनु भएको छ। यही भने एकजनालाई के भने, तर लेखनको कुरा आयो भने चाहिँ हाम्रो पुस्ताले जसरी लेख्न थाल्यो त्यति बेला हामी त कम थियो नि, सङ्ख्यामा हामी कम। हामीले अगाडिको पुस्ताको पनि थोरै मात्रै पढ्नु पायौँ, थोरैको पढ्ने। मैले त झन् कहाँबाट पाउने, तर पनि जे जति पढेँ। त्यसपछि हाम्रो पछि लेख्दै गएर अहिलेको पनि यति गहन अध्ययन गरेर नयाँ प्रयोग गरेर नयाँ विषयवस्तुहरू ल्याएर भाषा शैली पनि भिन्दै आफ्नो पाराको छ भाषा शैली। त्यति गहन अध्ययन गरेर उनीहरू लेख्छन्, त्यति हुन्छ। कहिलेकाहीँ मलाई साँच्चै भने प्रशंसा पनि गर्छु, तर भित्रभित्र आरिस पनि गर्छु। म किन जन्मिनँ यो बेला, मैले अध्ययन यसरी लेखेको भए हुन्थ्यो भन्ने मलाई झिलिस पनि हुन्छ। साँच्चै भन्नु अर्जुन भाइ हुनुहुन्छ, पनि भाइ हुनुहुन्छ, सबै तपाईँहरू हुनुहुन्छ। यसलाई लेखेकोमा नयाँ विषय, यो मैले किन पाइनँ, यो विषय मैले लेख्नु पर्थ्यो भन्ने मलाई लाग्छ। भनेपछि मैले यसकै पढेँ भने एकजना दुईजनाको भन्नुभन्दा मैले साँच्चै नै पढ्छु। पढेर कसैले मलाई दिदी तपाईँले यो किताब पढेर मलाई केही लेखिदिन्छ भने मैले जति समय निकालेर पनि के भन्छु, कतिवटा किताबमा तपाईँले लेख्नु भएको छ मैले लेखिदिएको छु कि किताबमा। तर तपाईँहरूबाटै सिकेको छु जसले लेखिरहनु भएको छ, र मैले आफ्नो लेखनलाई अगाडि बढाएको छु। मन्जिला आइसक्नु भएको छ। मन्जिला कति राम्रो कुरा आयो। दिदीको अनुभवहरू, एउटा अवस्थाको अनुभवहरू मैले अलिकति अब यही हो नेटको समस्या साइड म अलिकति गर्दिनँ। दिव्य गिरीज्यूलाई पनि देखिरहेको छु, हाम्रो नेपाल अनुशासन च्याप्टरको अध्यक्ष, उहाँलाई पनि न्यानो स्वागत गर्न चाहन्छु। त्यसै गरेर मधु पाठकज्यूलाई पनि देखिरहेको छु, सदस्य हुनुहुन्छ नेपाल च्याप्टरको, उहाँलाई पनि न्यानो स्वागत गर्न चाहे। अब म यसै गरेर मैले सानो घिमिरे अस्ट्रेलियाबाट आज हामीसँग जोडिनु भएको छ दिदी सरलाई। उहाँ एउटा ओशोको उसमा ध्यान योगको उसमा रूपमा पनि एउटा आफ्नो परिचय बनाइसक्नु भएकी, करिब 1 दशकदेखि साहित्य लेखनमा होमिएकी, सानो सुनसरीमा जन्मिएकी हुन् भने 2008 सालदेखि सिडनीलाई कर्मक्षेत्र बनाएर निरन्तर नेपाली लेखन साहित्यमा सक्रिय रहेकी छिन्। 2016मा एसडब्ल्यूका संस्थापक महासचिवको रूपमा स्थापना गरेर निर्वाह हाल अध्यक्ष हुँदै 2018कादेखि केन्द्रीय सदस्यको रूपमा जिम्मेवारी वहन गरिरहेकी छिन् भने 2013मा ग्रहण नामको उनको कविता सङ्ग्रह प्रकाशित छ। त्यसै गरेर 2019मा सिडनी सपना प्रकाशित भएको छ भने निरन्तर पत्र पत्रिका अनलाइनहरू यताउतामा हामीले उहाँका फुटकर कथा कविताहरूलाई हामीले पढिरहेका पनि हुन्छौँ। र अहिले सिडनी सपनालाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर मार्केटमा ल्याउन निरन्तर हुने लागिरहेकी छिन्। यस्तो अवस्थामा सायद अरू राष्ट्रलाई भन्दा अस्ट्रेलियालाई अलिकता कम कोरोनाको कहरले लागेको हो कि, अथवा मनोवैज्ञानिक रूपमा उहाँले कस्तो किसिमले अनुभव गर्नुभएको छ र अहिले कोरोनामा आफ्नो टाइमलाई कसरी वन्डरफुल बनाएर आफ्नो टाइमलाई कसरी स्पेन्ड गरिरहनु भएको छ, कसरी टाइम लकडाउनलाई कसरी सदुपयोग गर्नु भएको छ। सानो घिमिरेजी नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद दिदी। अनि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टर आयोजकलाई धेरै धन्यवाद भन्न चाहन्छु। आज एकदम रमाइलो लागिरहेको छ, विशेषतः माया दिदी, मडिजी अनि तपाईँहरू सबैजनासँग यसरी बस्न पाउँदाखेरि होइन। अनि अस्ट्रेलियाको कुरा गर्दाखेरि अस्ट्रेलियामा मार्चदेखि कोरोनाको एकदमै नराम्रो भएको थियो होइन, नराम्रोसँग सङ्क्रमित सङ्ख्या धेरै बढेको थियो। त्यतिखेर चाहिँ हामी पिक टाइममा थियौँ क्या, अनि त्यतिखेर चाहिँ अलिक डर लाग्थ्यो।
कति धेरैजनालाई मानसिक समस्या भएको हामीले देख्यौँ। अनि थुप्रै विशेष गरी विद्यार्थीहरूले आफ्नो जब पनि गुमाए। त्यसले गर्दाखेरि आर्थिक समस्या मात्र होइन, मानसिक समस्या पनि धेरैजनामा देखियो। अनि मैले काम गर्ने ठाउँमै पनि मेरो साथीहरू, अस्ट्रेलियन साथीहरूमा पनि एकदमै धेरै मानसिक समस्या के, रिसाइ गर्ने, झर्कै गर्ने, अनि डिप्रेसनको औषधि खाने, त्यस्तो धेरै देखेँ। अनि म त पहिलेदेखि नै ध्यान गर्ने मान्छे, झन् यो बेलामा ध्यान गरेन भनेदेखि एकदमै नराम्रोसँग मानसिक रूपमा समस्याग्रस्त हुँदो रहेछ भन्ने मलाई लागेर एकदम कन्टिन्यू ध्यान गर्न थालेको छु बिहान बेलुकै। यसले गर्दाखेरि मलाई एकदम ब्यालेन्स गर्न सजिलो भएको छ। अनि अस्ट्रेलियामा चाहिँ अहिले कोरोनाको संक्रमितहरूको संख्या थपिन छोडिसक्यो। अनि आज भर्खर एउटा सूचना आएको छ, भोलिदेखि झन् धेरै खुला गरिरहेको छ के, जस्तो जिमहरू पनि खोल्ने, रेस्टुरेन्टहरू पनि खोल्ने, अनि होलिडे ठाउँहरू पनि खोल्ने। यसले गर्दाखेरि अस्ट्रेलियामा चाहिँ अब जनजीवन सामान्य रूपमा आइसकेको छ। अब नेपालमा अहिले फैलिँदैछ, यता सामान्य रूपमा आइसकेको छ भनेपछि मैले यहाँबाट भन्नु पर्दाखेरि चाहिँ सामाजिक दूरी मेन्टेन गर्ने गरौँ होइन। अस्ट्रेलियामा कसरी यो रोकथाम भयो त भन्दाखेरि क्या, अनि कोरोनाको लक्षण देखिने बित्तिकै काममा नजाने, बाहिर ननिस्किने होइन, आफै सेल्फ आइसोलेसनमा बस्ने गर्यो भनेदेखि, अनि ग्रुपहरू बनाएर नहिँड्ने गर्यो भनेदेखि कोरोना रोकथाम हुँदो रहेछ। यो अस्ट्रेलियाको एक्सपिरियन्सले हामीलाई त्यही देखायो। अनि अर्को क्रिएटिभ काम चाहिँ हामीले यो के गर्यौँ भनेदेखि कोरोनाको बेलामा हामीले तरकारी खेतीलाई जोड दियौँ। बाहिर गएर तरकारी आफ्नै करेसाबारीमा तरकारी उत्पादन गर्ने गरेको छौँ हामीले होइन। मेन हामीले गर्न थाले कि फेब्रुअरी मार्चदेखि हो। यसले गर्दाखेरि कति हामी आफैले उब्जाएको खानेकुरा नै खान्छौँ क्या। अनि विशेष गरी काठमाडौँको मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, घर हुनेहरूले कौसीमै भए पनि तरकारी खेती गरौँ। कहिलेसम्म हामी भारतको अथवा अन्य देशको उनीहरूले पठाउने तरकारी अथवा खाद्यान्न वस्तुहरूमा निर्भर हुने, हामी आफै आत्मनिर्भर बन्न सक्दो रहेछौँ। हामी यहाँनिर दुईजना नै, म र मेरो श्रीमान दुईजना नै काम गर्छौँ होइन। हप्तामा 5 दिन काम गर्छौँ, तर बाँकी बचेको समय हामीले तरकारी खेतीमा प्रयोग गरिरहेको छौँ। कति धेरै उब्जाउन सक्दो रहेछौँ हामी दुईजनाले। त्यहाँनिर त झन् परिवारको सबै सदस्यहरू सँगसँगै हुनुहुन्छ भनेदेखि आफू आत्मनिर्भर बन्न सकिने रहेछ, तर प्रयास गर्नुपर्ने रहेछ। यो कार्यक्रम मार्फत म त्यही भन्न चाहन्छु। अनि साहित्य सृजना, मैले पोहोर साल मेरो सिन्नी सपना निस्किसकेपछि, उपन्यास निस्किसकेपछि यहाँ आएपछि यसलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्नको लागि मेरो अन्य देशको साथीहरू, अस्ट्रेलियन साथीहरू अनि अन्य देशको साथीहरूले तैँले नेपालीमा लेखिस्, हामीले त पढ्नै पाएन भनेर धेरैजनाले भन्ने गर्छन्। त्यसपछि अस्ट्रेलियामै भएको संस्थाहरू छन्, नेपाली संस्था होइन, अन्य विदेशी संस्थाहरू पनि। अनि उनीहरूले पनि नेपाली राइटरहरूको कृति अङ्ग्रेजीमा पढ्न पाइएन भन्ने गरेको मैले सुनेको छु। त्यही भएर मैले सिन्नी सपनालाई अङ्ग्रेजीमा अनुवाद गर्ने काम अहिले गरिरहेको छु। मैले सायद सबै प्रश्नको उत्तर भने होला नि दिदी, केही छुटाएँ कि? अनि आज चाहिँ मलाई एकदम खुसी लागेको छ क्या, माया दिदी जस्तो अग्रज व्यक्तित्व, अनि मणिजी पनि अब यत्रो वर्षदेखि साधनारत हुनुहुन्छ, साहित्य सृजना गर्दै हुनुहुन्छ होइन। मलाई एकदमै खुसी लागेको छ क्या म तपाईँहरूसँग बसेर यसरी कुरा गर्न पाउँदाखेरि। थ्याङ्क यू सो मच सानुजी। पक्कै पनि मैले आफूको कुरालाई, मेडिटेसनको कुरालाई किन पनि जोडेँ भने यति बेला मेडिटेसन पक्का पनि एकदमै ठुलो एउटा हाम्रो पूर्वीय दर्शन जुन एउटा उब्जाएको, हुन त यस विषयमा हामीले कुरा लग्यो भने एउटा सिङ्गै एपिसोड पनि हामीलाई हुन्छ। एउटा पूर्वीय दर्शनको लागि पक्का पनि एउटा एकदमै ठुलो काम हो मेडिटेसन योगा। र हामी अरूभन्दा पनि एउटा सर्जकहरू, स्रष्टाहरू किन कम देखिरहेका छौँ? हामी एन्जाइटीबाट, डिप्रेसनबाट भने हामी कतै न कतै पोखिन्छौँ र पीडा पोखिनु भनेको हल्का हुनु पनि हो। पक्कै पनि सानुजीलाई त्यस कारणले पनि मैले ध्यानको कुरा अलिकति उठाएँ। अब म माया दिदीतर्फ नै फेरि जान चाहन्छु। दिदी, यसरी विश्व साहित्य भाषाको कुरा अहिले सानुजीले उठाउनु भयो। दिदीको यति धेरै कथाहरू छन् बजारमा, यति धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छन् भने दिदीले यो अन्तर्राष्ट्रिय बजारीकरणको लागि आफ्नो कथाहरूको बारेमा के सोच्नु भएको छ कि छैन? अथवा अन्तर्राष्ट्रिय बजारमा दिदीको कथाले के कस्तो बाटो बनाइरहेको छ? दिदी, हजुरलाई यही प्रश्नमा जान चाहे म। किन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दिदी एउटा ख्याति प्राप्त नेपाली साहित्यकार, कथाकारको रूपमा उभिसक्नु भएको हुनाले यसको बारेमा पनि दिदीको केही योजना छ अथवा केही भइसकेको भएर हामीले जानकारी पाउन सकिन्छ कि? साँचो भन्नुपर्दा त
मैले मेरो पुस्तकहरू जब मेरो पुस्तक छापियो, पहिलो पुस्तक नजुरेको जोडी, म लेख्थेँ, कता कता अलिअलि छापिन्थ्यो र मलाई सुरुमा मैले हिजो अस्ति पनि भने आरोप आउँथ्यो कि म यो चोरेको कताबाट अथवा कसैले सिकाइदिएको पनि भन्थेँ। अब त्यो अहिले सिकारुहरूलाई त्यही भन्छन् होला। तर मैले लेख्थेँ, साधारण छ अर्जुन भाइसँग छ त्यो नजुरीको जोडी भन्ने। अनि कटवाल, हरिभक्त कटवाल दाई, मैले अघि नै भने राम्रा र नराम्रा मान्छे संसारमा हुन्छन्, राम्रालाई लिएर अगाडि बढ्ने हामी, नराम्रालाई नाम पनि नलिने। अनि हरिभक्त दाईले चाहिँ त्यति बेला मेरो कथाहरू लिएर आएर यहाँ रत्नमा दिनुभएछ। लिएर पछि ल तिम्रो किताब दिँदाखेरि म त छक्कै परेँ, म त कस्तो रुनु मन लाग्यो मलाई, आत्तिएँ पनि त्यस्तो भनेर मैले कहिले सायद पहिला त्यसपछि गवाको फुल भन्ने लेखेँ। अनि फुल लेखेँ, चौतारो सागु तपाईँको त सायद आज अलिकता इन्टरनेटले केही प्रब्लम्स दिइरहेको छ। दिदीलाई यति उयो सुनेको छैन। हामी यो नेटको समस्या इन्टरनेटको प्रब्लममा दिदीसँग जोडिँदाखेरि गाह्रो भइरहेको भएर पनि मलाई दिदीको फेरि यति राम्रो एउटा उत्तरलाई फेरि पनि राम्रोसँग सुनिरहेको छैन। अब म जान चाहन्छु मणिजीकोमा। मणिजी, तपाईँले लामो यात्रादेखि साहित्य लेखनीमा सक्रिय पनि हुनुहुन्छ, गर्नुहुन्छ, अथवा माया दिदीको कथालाई यहाँले कतिको पढ्नु भएको छ अथवा अग्रजका कथालाई कतिको खेलाउनु भएको छ र उहाँ सम्बन्धी गर्नुपर्ने प्रश्न र भन्नुपर्दा हामीले अहिलेका पुस्ताले अघिल्लो पुस्ताकोलाई दाँजेर हेर्दा के भिन्नता पाउनुहुन्छ? यहाँलाई पत्रकारको नाताले एउटा समीक्षकको रूपमा पनि यहाँ अग्रज देखिरहनु भएको हुन्छ। अब माया दिदीको लेखनको बारेमा कुरा गर्ने त्यत्रो सामर्थ्य त मसँग छैन होला। म आफू पनि कथाको क्षेत्रमा, कविता मेरो बोली सुन्दैछ? सुन्दैछ दिदी, सुन्दैछ दिदी। म बोल्दै खोज्दैछु अरूसँग। हजुर, एसियन वुमेन राइटर्स भनेर मैले सुने भन्नु सुरु गरौँ। सुनिरहेको छु, मणि भाइले बोलेको सुनिरहेको छु, बोलौँ। म बोल्दैछु दिदी, एकछिन। अब माया दिदीको लेखन, माया दिदीको कथाको कुरा गर्नुपर्दा उहाँले जुन परिवेशलाई आफ्नो कथामा ल्याउनु भएको छ अथवा उहाँले लेख्दाखेरिको जुन समाज, जुन परिस्थिति र जुन सोचाइहरू मानिसमा हुन्थ्यो, त्यो सोचाइमा अहिले धेरै परिवर्तन आयो होलान्। तर सम्बन्धका कुराहरूमा, मानिसले भोग्ने नीतिका कुराहरूमा चाहिँ उस्तै अवस्था छ। त्यस कारणले माया दिदीका कथाहरू मलाई लाग्छ नेपाली साहित्यको लागि सदैव पठनीय कृतिकै रूपमा रहिरहनेछ ती कथाहरू। किनभने ती पुराना हुने विषयहरू छैनन्। मानिसका दुःखहरू, सुखहरू भनेको एक नास्ति त्यही तरिकाले नै अगाडि बढ्ने रहेछ। र हाम्रो पुस्तासँग अब दिदीको त कुनै हुँदैन, तर दिदीका कथाहरू पढेर हामी जस्ता नयाँ लेख्ने मान्छेहरूले चाहिँ धेरै लेख्ने प्रेरणाहरू पाएका छौँ। र मैले चाहिँ दिदीका प्राय सबै किताबहरू पढेको छु। अनि अब दिदीलाई सोध्न पर्यो मलाई मन छ एउटा केही कुरा भने, जस्तो दिदीलाई सुरुको कुरा गर्नुभयो जुन उसमा के अरे उसलाई ल्याएर दिनुभयो, रत्नलाई ल्याएर दिनुभयो भन्नुभयो। दिदीको अन्तिम कथासँग छाप्ने क्रममा पनि त्यस्तै रमाइलो भएको छ। दिदीले त्यो सुनाइदिनु भयो भने रमाइलो हुन्छ। दिदी के अरे आमा जानुहोस् भन्ने कथा सङ्ग्रह चाहिँ एउटा ठाउँमा दिनुभयो, अस्वीकृत भयो। अनि रुँदै रुँदै अनामनगरको अथवा मुडा हुँदै अनामनगरको गल्लीतिर आइरहँदा त्यो घटना सुन्न मजा लाग्यो दिदी। त्यो एकचोटि, किनकि मैले यो किन सन्दर्भ जोड्न खोजेको भने नेपालमा लेख्न साँच्चीकै गाह्रो छ र लेखिसकेपछि त्यसलाई प्रकाशन गर्न पनि साँच्चीकै गाह्रो छ आजको अवस्थासम्म। यो हामी विश्वभरिका स्रष्टाहरू यहाँ एक ठाउँमा भइरहेको बेला र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो कार्यक्रम गरिरहेको बेला यो कुरालाई पनि बाहिर ल्याउनु पर्छ भन्ने मलाई लाग्छ। दिदीले त्यो अनुभव बताइदिनुहोस् न दिदी, आमा जानुहोस्को प्रकाशनको सन्दर्भमा।
सुन्नु भएको छ? मणिजीले प्रश्न सोध्नु भएको छ आमा जस्तै हजुर हजुर मणिजीको के जिज्ञासा थियो हजुरप्रति? हजुर होइन भने एक त कसरी गयो भने दिदी हामी सुनिरहेछौँ। मैले पाएँ थियो पछि थाहा पाए को हुनुहुँदो रहेछ भने माधव पोखरेल, डाक्टर माधव पोखरेल उहाँ हुनुहुँदो रहेछ। उहाँले मैले पछि थाहा पाएँ उहाँले हजुरले हो भनेको त हो, मलाई नाम मागेको थिएँ मैले, मलाई मन पर्यो त्यहाँ पठाइदियो भन्नुभयो। कति सिम्पलसँगै केही नगरेको जस्तो गरेर कति ठुलो लेसन, कति ठुलो पाठ उहाँले मलाई सिकाउनु भयो कि त्यो कुरा। हामीले त स्वार्थले मिलेको है आफ्नो फललाई गर्ने भन्ने जुन अवधारणा हुन्छ हामीले त मिल्काइदिनु भयो कता कता। न उहाँसँग मेरो आइजाइ छ, न निकटता छ, न केही छ भनेपछि मेरो अन्तर्राष्ट्रिय स्तरमा मेरो पुग्यो। र अरू पनि मेरा पुस्तकहरू विदेश देशको विश्वविद्यालयहरूमा पढाउँछु। जस्तै नर्थ बेङ्गल युनिभर्सिटी भनौँ, नेहु भनौँ, गुवाहाटी भनौँ, युनिभर्सिटी पढाउँछ। अर्को राम्रो कुरा एउटा के मलाई राम्रै लाग्यो भने प्रकारले नेपालबाट 25 जना महिलाहरू जो विभिन्न पेसामा लागेर राम्रो गर्नुभएको रहेछ। उहाँहरूले राम्रो गर्नुभएको छ। त्यस्ता माइती नेपाल के छ त्यहाँ महिलाहरूलाई आफ्नो क्षेत्रबाट राम्रो काम गरेकोहरूलाई र साहित्यबाट मलाई चाहिँ मेरो नाममा चाहिँ जोन लिभरपुल युनिभर्सिटी युकेमा चाहिँ सोसियोलोजीमा चाहिँ हाम्रो संक्षिप्त जीवनी मेरो पनि त्यहाँ पढाइँदो रहेछ। यो एउटा ठुलो उपलब्धि। मैले आफै सक्रिय भएर गरेको होइन, अरूले गरिदिन्छन् कि। आफूले निरन्तर आफ्नो काम गर्दै जाने अरूले गरिदिन्छन्, त्यो काम हुन्छ नि। हामीले ठिक्क आफ्नो अनि म भित्र गएर मेरो किताब छापिएन भने छापिएन, खै छापिन्न होला भने पहिला खै योपालि छापिएन भने कर्मचारीले। अनि मलाई एकदम राम्रो किन नछापेको मेरो भने म त रुनु आइरहेको अब त साझा पनि कता गयो। त्यो भाइले मेरो भाइ भन्नुहोस् न मेरो किन छापिने, के भयो, के बिग्रियो भने मैले यस्तो देखाइदिनु, देखेको त स्तरीय भएन भनेर लेखेको, राम्रो स्तरीय भएन भनेर लेखेको। अनि आँखाबाट बरबर त्यहाँ आँसु खस्यो। अनि बाहिर दिने अहिले के भयो मेरो कथा स्तरीय हुन्छ के कि पछि मैले हुनुहुन्थ्यो सदस्य। अनि आफ्नो सुरमा हिँड्ने मान्छे मैले बहिनी तपाईँले मेरो कथाबारे लेखिदिनु सातौँ कथा सङ्ग्रह, जहाँ कि मेरो कथाहरूमा वासुदेव त्रिपाठीदेखि लिएर सबै लेखेर भवानी भिक्षुले पनि लेख्नु भएको छ कतिले। तर मैले एकदम नाम चलेको ठुलै मान्छे मात्रै चाहिन्छ भनेर होइन, मलाई जस्तो विश्वास लाग्यो। मैले शारदा बहिनीलाई भने बहिनी 2-4 शब्द लेखिदिनु मेरो किताब बारे भने उहाँले लेखिदिनु भयो। उहाँका त विरोधीहरू कति रहेछन् त्यहाँ। उहाँले त्यति लेखेको भरमा मलाई चाहिँ स्तरीय छैन भनेर यस्तै 1 वर्ष राखेर फर्काइदिएँ। त्यो किताब कस्तो भयो होला मलाई भन्नुहोस्। म लिएर जाँदै थिएँ, अब भोलिपल्ट म जाँदै थिएँ बाग बजारमा, कसले छापिदिएला कुन ठाउँमा छापिन्छ अब किताबहरूमा त्यति सबैसँग त्यति मेरो भेटघाट नहुने। अनि रामप्रसाद गेवाली आउँदै हुनुहुन्थ्यो त्यहाँबाट, के भयो दिदी भन्नु
मेरो हेर्नु नि किताब त साजले त फर्काइदियो, अब के गर्ने होला भाइ अब यो भने। अनि रत्नमा दिन्न भने उसले, होइन म त्यो दिने, अब यसलाई टाइप गर्ने, कता के गर्ने, कसो भन्दा म लैजान्छु भनेर। उनीसँग नि मेरो केही नजिकको उनी होइन त्यति बेला। अनि मेरो त्यो लगेर कसलाई हो टाइप गर्न दिनुभयो, टाइप गरेपछि अलिकति पैसा, तर उहाँले त्यो जम्मै हेरिदिनु भयो। हेरेपछि कहीँ संवाद मिलाउनुलाई पनि अथवा कति मिलाउँछ मलाई बोलाउनु भयो। बोलाएर दिदी तपाईँको त्यो यहाँ यसो गर्नुपर्छ नि भनेर निःशुल्क मसँग केही नलिएर, न उहाँसँग सम्बन्ध, न केही, न अगाडि न पछाडि। त्यसपछि उहाँले त्यो गरिदिनु भयो र मैले रत्नमा दिएँ। अहिले रत्नमा आएर अहिले 8औं संस्करण निस्किनु लागेको छ मेरो। त्यही आमा जानुस्, त्यो आमा जानुस् अङ्ग्रेजीमा नि भएको छ मेरो। त्यो विश्वविद्यालयहरूमा नर्थ बेङ्गल युनिभर्सिटी बाहिर पनि पढाएका छन्, धेरै ठाउँमा पढाए। यसरी यो यस प्रकार कुन्दलमा हिँड्ने के आस्था मान्छे हो। मलाई चाहिँ के लाग्छ, म आफ्नो निरन्तर आफ्नो काम सातौं कथा सङ्ग्रहमा जबकि मेरो युनिभर्सिटीमा पढाइसकेँ, मलाई स्पेस भएन भनेर लेखेको मेरो आँखाले देखेर म बाहिर उभिएर देखेँ भने यसै लड्छ, हामी बिचमा पर्छौँ, हामी त्यो फुटबल जस्तो मात्रै हो। यति भन्न चाहन्छु। मन्जिला हजुर, फेरि दिदीको साउन्ड अलिकति म्युट आइरहेको छ। अब यसै गरेर म सानो घिमिरेको पनि केही दिदीसँग केही प्रश्न वा केही जिज्ञासा छ भने हाम्रो सानोजीलाई पनि राखिदिन अनुरोध गर्छु। सानो घिमिरेज्यू, यहाँको पनि दिदीसँग केही प्रश्न वा जिज्ञासा अथवा कुनै अनुभव साट्न मन छ भने। जस्तो मलाई चाहिँ कस्तो हुन्छ भने, म भन्दा अग्रज व्यक्तित्वहरू, अब दिदी त मेरो मम्मीको उमेरको हुनुहुन्छ होइन, आमा पुस्ता, अनि उहाँलाई देख्दाखेरि कस्तो फिल हुन्छ भने, अब मेरो समयको च्यालेन्ज भनेको एउटा चाहिँ नेपाल छोडेर अस्ट्रेलिया आएर बसेको छु। नेपाल एकदम मिस हुने, आफ्नो घर परिवार मिस गर्ने, रुने, त्यो नोस्टाल्जिक फिलिङ होइन। अनि देशको माटोभन्दा पर भएको, यहाँनिर पनि यहाँको कल्चरसँग घुलमिल पनि नभएको होइन। नेपालमा गयो भने तिमीहरू विदेशमा बसेकाहरू भनिदिने, अनि त्यसपछि यहाँ बस्नेहरूलाई यिनीहरू नेपालीहरू भनिदिने, न घरको न घाटको जस्तो जिन्दगी होइन। अनि त्यसपछि काम गर्नै पर्ने, बाहिर निस्केर काम गर्नै पर्ने, अनि घरको दोहोरो जिम्मेवारी वहन गर्नुपर्ने। अनि बल्ल बल्ल लेख्यो, अनि नेपालीमा लेखेर पनि नहुने क्या, फेरि अङ्ग्रेजीमा पनि छाप्नै पर्ने। अनि त्यसपछि प्रकाशक खोज्दाखेरिको समस्या, नेपालमै मैले सिडनी सपना प्रकाशन गर्दाखेरिको मेरो अनुभव होइन। अनि त्यसपछि महिला साहित्यकारहरूलाई चाहिँ एकदमै कम आङ्कलन गरिदिने क्या। अनि कतिपल्ट त मभन्दा अग्रज महिला साहित्यकारहरूलाई नै चोरेर लेखेको अरे, यसले त यो लेख्नै सक्दैन भनेर अन्डर एस्टिमेट गर्ने, त्यस्तो कुराहरू देख्दाखेरि मलाई एकदम दुःख लाग्छ। अनि यो चुनौती चाहिँ मेरो पुस्ताले अझ महिला भएकै कारणले फेस गर्नुपर्ने चुनौती जस्तो लाग्छ। दिदीको पालामा चाहिँ कस्तो थियो, हजुरहरूको चाहिँ स्पेसिफिक चुनौतीहरू कस्तो थियो दिदी? म त्यो सुन्न चाहन्छु हजुरको मुखबाट। मेरो पालोमा त थोरै थियो, मैले भने नि मेरो हाम्रो अगाडिको पनि अब देवकुमारी थापाहरू पारिजातिक उहाँले, उहाँ पनि त त्यति धेरै किताब छापेको त उहाँहरूले पनि, तर सङ्ख्यामा थोरै थियो भने अहिले आएर धेरै भएको होइन। पुस्तक छाप्नुलाई त मैले के देखेको छु भने अहिले मैले जुन देखेको संसार त मैले बल्ल देख्दैछु कि मेरो त छापियो। मैले भने छापेपछि मैले गएर त्यहाँनिर मलाई रोयल्टी दियो भनेर लिनँ कि मैले रोयल्टीको पछि लागिनँ। मैले रोयल्टी लिने जति छ त्यसको किताब जो मनपर्छ अहिले पनि पाप थियो। ठाउँ बनाइदिउँ, हामी सबैको पुस्तक दियौँ, अलिकति पैसा त्यहाँ जम्मा गर्ने र पुस्तक दिनु आउने
त्यो गर्ने एउटा सिस्टम बसाल्नुपर्छ। होइन भने अब मैले जहिले पनि पुस्तकहरू गाउँ घरमा अरूको मलाई दिएका किताबहरू, मैले पाएका किताबहरू, मैले लेखेका किताबहरू बोरामा हालेर मैले गाउँ गाउँमा पठाएँ। एउटा संस्मरण एउटा घटना भन्छु। एक दिन पुरू लम्सालले लेख्नुभयो, म चाहिँ कुनै गाउँ गएको थिएँ, जाँदा जाँदा गाउँमा त्यो टाकुरामा पुगेको एउटा त्यो घर नभएर त्यहाँबाट सानो एउटा होटल थियो। होटलको बाहिर एउटा केटी बसेर त आमा जानुहोस् पढिराखेँ कि भनेर फोटै राखेर जाने। अब कसरी पुग्यो होला त्यति, मैले त दिएको मैले सायद त्यो गाउँ गाउँमा दिँदा त्यो त्यहाँ पुग्यो। हेर्नुहोस्, दिनुपर्छ। पैसाले त कहिले पनि पुग्दैन हामीलाई, कहिले पुग्दैन। जति भयो भने हामीलाई करोडौँ अरबौँ भयो भने पुग्दैन। र हामीले दिनुपर्ने ठाउँमा दिनुपर्छ। विशेष गरेर गाउँहरूमा त्यो पुस्तकालयहरूमा जहाँ पुस्तक पाइन्न। अहिले पनि म प्रज्ञामा छु, मेरा पुस्तकको बोकेर ल्याउँछु, के गर्छु अनि त्यहाँ बनाउँछु। मेरा साथीहरूका भाइ दिनु पनि ल्याउँछन् नि मलाई, त पढिदिनुहोस् भनेर मैले पढेपछि गरेको किताबहरू सबै गाउँमा पठाउँछु। त्यहाँ मैले मेरो नाम लेख्दैन, खालि मैले भन्छु तपाईँले किताब लगेर त्यो गाउँमा दिनुहोस् जहाँ चाहिँ पुस्तकालय छ। यसरी गर्छु। तर पुस्तक छाप्नुको लागि मैले के देखेँ भने बिचरा कतिजना लेख्छन्, एकदम राम्रो लेख्छन्, सशक्त छ उहाँहरूको लेखनी, तर लेख्नुको लागि त छैन, आय स्रोत केही छैन, त्यति पैसा दिएर लेख्न सक्दैनन्। प्रकाशकहरूले पनि सिधै छापिदिन सक्दैनन्। अब म नाम नभनौँ होइन, कतिजनाको त्यस्तो अवस्था देख्दा मैले प्रकाशकलाई भनेँ, तपाईँहरूले त्यसै पनि 1000 भनेर 3000 4000 पनि छाप्नुहुन्छ होइन, फाइदै छ तपाईँहरूलाई, तपाईँले छापिदिनुहोस्। तपाईँले चाहिँ आधा मूल्यमा दिनुहोस्, छापिदिनुहोस् भनेपछि साँच्चै नै उनीहरूले छापी पनि दिएका छन्। कति मैले त्यो इलिगल भनौँ कि इलिगल काम पनि गरेको छु, त्यो पनि गरेको छु मैले। अनि तर कतिको त दुर्दशा मलाई कस्तो लाग्छ, मसँग मेरो एउटा साँच्चै नै मलाई चाहिँ त्यसरी भएको भए मैले उनको किताब छापिदिन्छ जस्तो लाग्छ। किताब पाण्डुलिपि लिएर हिँड्छन्, वर्षौँ भएको हुन्छ। मैले त्यो एउटा कथा पनि लेखेको छु, पाण्डुलिपि लिएर हिँडेको हिँडेको त्यस्तो लेखेको छु एउटा उहिले। त्यस्तो जीवन पनि छ। हेर्नुहोस्, तपाईँहरू त बाहिर बस्नुहुन्छ, तपाईँहरूलाई त झन् दुहुनो गाई सम्झिन्छन्, धेरैले दुहुनो गाई नै भन्छ। किनभने तपाईँहरू बाहिर बस्नुहुन्छ, तपाईँहरूले त्यहाँ दिनरात दुःख गरेको, पसिना चुहाएको, आफ्नो देशबाट आफ्ना परिवारबाट टाढा बसेको, त्यहाँ चाडबाड सम्झेको, त्यो कसैले पनि त्यतापट्टि ध्यान हुन्न। थोरैले मात्रै तपाईँहरूलाई बुझ्छन्, सम्झेलान्। आफन्तबाट टाढा भएर अहिले यो बेलामा विशेष कोरोनाको बेलामा घरमा सबै परिवार छ भने ढुक्क हुन्छ। घरको कोही मान्छे आज मेरो घरमा पनि मेरो नातिहरू बाहिर भएको भए म कति रुन्थेँ होला, कति कल्पिन्थेँ होला। र तपाईँहरू त्यहाँ बसेको त तपाईँहरूले त्यो घन्टाको हिसाब मिनटको काम गरेर पाएको हो नि त्यो पैसा त, यसै पाएको होइन नि। यहाँ त हामीले भनौँ न, अस्ति एकजनाले भने दिदी मेरो भाइ यहाँनिर काम गर्छ होइन, काम गर्छ तर अहिले 2 महिना उसको काम रोकियो, उसलाई धेरै गाह्रो भएको छ भनेपछि मैले सोचेँ ओहो नेपालमा त त्यति साह्रो नहुँदो रहेछ। कमसेकम आफन्तहरूले पनि हेर्छन् नि अलिकति, ऋण पान पनि चल्छ नि त। त्यहाँ कसले कसलाई हेर्ने, कसले कसलाई विश्वास गर्ने, आफैहरू विश्वास गर्छ भने तपाईँहरूको दुःख झन् हाम्रोभन्दा धेरै लाग्यो मलाई। विदेशमा बसेकोहरूको दुःख के, उनीहरूले यसै कमाएको होइन, धेरै मेहनत गरेर धेरै पसिना चुहाएर कमाएको होइन। र जब तपाईँहरू यहाँ आउनुहुन्छ, मैले सुन्छु कतिले एउटा किताब छाप्दा 4 लाख कति हो, म छक्क पर्छु। त्यसो गर्नुभन्दा आफ्नो साथीभाइहरू जो लेखकहरू हुन्छ, अहिले तपाईँ हुनुहुन्छ, तपाईँको यति राम्रा साथीभाइहरू सबै हुनुहुन्छ यहाँ, उहाँहरूसँग सल्लाह पर्यो कसरी गरौँ, त्यसो हुन्छ के हो। तपाईँहरू आफै आएर उहाँ बसेर फोनको भरमा एउटा एजेन्टलाई भनेर पुस्तक छाप्यो भने त्यो त हुँदैन। त्यो गर्नुपर्छ। त्यसो गरेपछि तपाईँहरूको आफूले गरेको मेहनतको फल पनि पाउँछ। तपाईँहरूको पुस्तकलाई सबै राम्रै राम्रो भनेर अब हामीले अलिकता समयको पाबन्दीलाई लेख्नुपर्छ। तर सच्चाइ त्यसैले चाहिँ तपाईँमा भएको दोषलाई यहाँ यस्तो भएको छ, यो भएन, यसलाई फेरि गर्नुहोस्, टिचरले यस्तो गरेर सम्झाउँछ। त्यस कारण तपाईँले आफ्नै साथीभाइहरूलाई पनि विश्वास मद्दत गर्छन्। बरु आउँदाखेरि उनीहरूलाई बरु गिफ्ट सिफ्ट चक्लेट ल्याइदिए हुन्छ, बरु त्यही राम्रो लाग्छ मलाई त है। हजुर, अब धन्यवाद छ दिदी, धेरै धेरै यहाँको अनुभव र पक्कै पनि
थोरै रहर धेरै बाध्यताले विदेशिनु र विदेशी सकेपछि साँच्चै एउटा विदेशमा गएर बसेको बेलामा नेपाली चाडबाड सम्झेर हरेक उहाँको कार्यकलाप प्रत्येक उहाँको कदमले नेपाली माटो नेपाली हामीलाई भन्दा हाम्रा नेपालका घटेका आफ्नो मातृभूमिमा घटेका समाचारहरूसँग सुसज्जित हुनु, यहाँको पीडाले उनीहरूलाई त्यत्तिकै आक्रान्त बनाउनु, त्यसबाट पनि एउटा परिवारप्रतिको, देशप्रतिको, समाजप्रतिको कर्तव्य र माया हुन्छ नि दिदीले भन्नुभएको जस्तै। अब हामीसँग 1 घन्टाको समय, हामीले कार्यक्रम निर्धारित समयभन्दा केही समय ढिलो भएको भनेर अब हामीसँग धेरै समय पनि बाँकी छैन। हाम्रो बाबाको पनि सुन्नु न, बाबाको पनि केही प्रश्न छ कि हाम्रो सरिताजी बाबा? बाबालाई जोड्नु न। म केही बोलौँ? वरिष्ठ उपाध्यक्ष बाबा बस्नेत सबैलाई अभिवादन। मेरो प्रश्न चाहिँ म माया दिदीमा केन्द्रित हुन्छु। सुनिएको छ? दिदी नमस्कार। एकदमै हामी गर्व गर्छौँ आज दिदी जस्तै एकदम अग्रज व्यक्तित्व जसलाई हामी पछ्याइरहेका छौँ। हाम्रो कलमले चाहिँ तपाईँहरूलाई हामी पछ्याइरहेका छौँ। हाम्रो चाहिँ एकदमै सहृदयता, हाम्रो चाहिँ एकदम मान्यता तपाईँहरूसँग जोडिएको छ। र दिदी त्यस्तो बेलामा लेख्न थाल्नुभयो जुन बेलामा चाहिँ चिठी लेख्न जान्ली भनेर अक्षरसम्म पनि नचिनाउने चाहिँ त्यस्तो एउटा प्रवृत्ति थियो व्यक्तिहरूमा। र त्यस्तो समयबाट दिदी गुज्रनु भयो र त्यस्तो कठिन समयबाट साहित्य लेखनमा लाग्नु भएको हो दिदी। पुस्ता पुस्ता हरेक पुस्ता अध्ययन गर्दै र भोग्दै पनि आउनुभयो। अहिले प्रज्ञा प्रतिष्ठानमा एउटा प्राज्ञ जस्तो अहम स्थानमा दिदी विराजमान हुनुहुन्छ। विशेष अब नारीका लेखन सहजता र लेखनलाई समयानुरूप ढाल्नको लागि, परिवर्तनकारी मोडमा ल्याउनको लागि लेखन चाहिँ यस्तो हुनुपर्छ र यो पुरातनबाट अहिलेको यो वर्तमान स्थितिमा आइपुगेर कस्तो हुनुपर्छ लेखन साहित्य, महिलाहरू कुन स्थितिमा हुनुपर्छ र यो प्रज्ञा प्रतिष्ठानबाट विशेष लेखन महिलाहरूको लागि के गर्नु पर्ला भनेर त्यसमा चाहिँ दिदीले आफ्नो किसिमले आफ्नो तर्फबाट चाहिँ कस्तो किसिमको पहल गरिरहनु भएको होला? मेरो अलिकति मैले जिज्ञासा राखेँ दिदीमा। प्रश्न प्रज्ञा अहिले म त्यसरी त्यो बस्तीहरूबाट आउँदा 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 अहिले प्रज्ञा प्रशिक्षणमा पनि आएँ। म त्योभन्दा पहिला 4 वर्ष म उसमा के अरे आख्यान विभागको सम्पादन मण्डलमा पनि थिएँ म। त्यसपछि फेरि अनुवाद विभागमा पनि म थिएँ, त्यहाँ पनि सम्पादन मण्डलमै थिएँ। अनि सभा सदस्य पनि बसेँ म। त्यो अनुभव छँदै थियो। मैले भने नि मैले सुरुबाटै राम्रा साहित्यकारहरू, राम्रा भाइहरू, बहिनीहरू, अग्रजहरू तिनीहरूको सङ्गत पाइराखेँ कि अगाडि बढिराखेँ म आफ्नै हिसाबले बढेँ म। अनि जहिले पनि के भन्ने भने अगाडि प्रज्ञामा तपाईँ आउनुहुन्छ भन्ने। मैले भन्थेँ मेरो आउँदैन, आउनुको एउटा हुन्छ नि बाटो हुन्छ, म त छैन के पनि त्यहाँ, मैले कसरी आउने, म त आउँदैन भने। अनि हामीहरू कुरा गर्थ्यौँ, भागीरथी म पदमा, भागीरथी आउनुहुन्छ कि भन्थेँ मैले। जे होस् ब्याकग्राउन्ड हेर्दा यताउति हुँदाखेरि। अनि उहाँले मलाई चाहिँ भनिरहेको थियो कहिले कहिले पद्मालाई नि भने, तर भागीरथीले मलाई भनिरहने, मलाई विश्वास पनि थिएन म आउँछु भनेर। अनि मेरो नाम आयो, त्यो बहिनीको नाम नलिउँ, कसले मलाई भन्नुभयो भनेर। अनि नाम आएपछि तर पनि विश्वास थिएन। जब त्यो बोलाइयो गएँ, म मल्ल पनि परेँ, गर्नु कसो गर्नुपर्ने हो, म हुन त पहिला त भनिहालेँ मैले अनुभव थियो त्यो भनेर। त्योभन्दा अगाडिको कुरा गर्नु, मैले जीवनमा थुप्रै काम गरेँ। टाइपिस्टदेखि ल डिभिजन एसिस्टेन्ट, अपर डिभिजन एसिस्टेन्ट, विभाग प्रमुख, सबै टिचिङ त मैले 20 वर्ष गरेँ। मैले भनिहालेँ नि, आफूले स्कुल नपढे पनि मैले अरूलाई पढाएँ। मैले एक प्रकारले पनि पढाएँ, स्कुलहरू पढाएँ। कस्तो स्कुल, गण्डकी बोर्डिङ जस्ता नारी स्कुलमा त्यहाँ नेतृत्व लिने पनि एउटा के भयो भने गर्ल्स होस्टेलमा 150 जना विद्यार्थीहरू जुन चाहिँ केटीहरू थिए 7 देखि लिएर 12 सम्मका, तिनीहरूका सिनियर गर्ल्स होस्टेलमा मदर सिनियर मदर भएर बसेँ। मेरो तल एसिस्टेन्टहरू पनि हुने थियो। त्यसो पनि गरेँ। त्रिभुवन हाई स्कुलमा नि पढाएँ, जनता माध्यमिक पनि पढाएँ। त्यो सबै अनुभव थियो मसँग। म चाहिँ एक प्रकारले आफू बोलियै थिएँ भित्र म। तर जब प्रज्ञामा गएँ म,
प्रोग्राममा गएपछि म अलि अलमल्ल परेँ, सुरुमा अलमल्लै परेँ मैले के कसो गर्नुपर्छ के गर्ने। मलाई उषा हाम्रो सन्ध्या बहिनीले पनि धेरै गाइड गर्नुभयो। उहाँले मैले प्रश्न भन्छु सबैको अगाडि, उहाँले पनि मलाई दिदी यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर भनेको। भोलि गएर मेरो लेखिँदाखेरि उहाँको लेखिन्छ, म यहाँ गाँसेको कुरामा धेरैको लेखिँदै जान्छ। उहाँले बहिनीलाई मैले पहिल्यैदेखि चिनिराखेको गरेको मैले बहिनीले मलाई यसो गर्नु। अनि त्यहाँ गएपछि मैले देखेँ सबैले आफ्नो आफ्नो विभागबाट आफ्नो आफ्नो काम गर्नु स्वतन्त्र छन्, तर मलाई पनि बाधा त गरेको होइन कसैले पनि। अनि मैले बुझ्दै गएँ। अनि मलाई के लाग्यो भने महिलाको सङ्ख्या चाहिँ थोरै लाग्यो कि मलाई। महिला पनि अझ हुनुपर्छ अनुपातमा, सकेसम्म बराबरी नभए पनि अझै बढी हुनुपर्थ्यो महिलाको सङ्ख्या पनि। नभए यस्तै हो भने त सधैँ 2जना लग्यो 2जना लग्यो कहिले हुन्छ भने जस्तो मलाई लागेको हो। र अर्को कुरा के भने हामीले जुन मेरो विभागबाट जति पनि काम भएको छ मैले धेरैभन्दा धेरै मैले जस्तै एउटा सबैलाई समेटेर गरेको 10जना हाम्रो बहिनीहरूलाई लिएर जुन चाहिँ मैले शोध ग्रन्थ हामीले गरेका छौँ। अनि विभिन्न पाटामा साहित्यको विभिन्न पाटामा लिएर हामीले चाहिँ अब त्यसलाई पुस्तक पनि निकाल्ने भनेको छौँ। त्यसलाई हामीले पूर्ण गरेँ, मैले पूर्ण गरेर अनि दिएको उहाँहरूले अब जसलाई सदस्य सचिवहरूलाई हामीले पास गराउनुपर्छ त्यहाँ मिटिङमा, त्यो पास भयो। त्यो पनि त्यस्तै हामीले यसबाट मलाई राम्रो लागेको छ कि मैले जसरी पुरुषहरूको जसरी कामहरू भइरहेछ शोधहरू महिलाको पनि भइरहेछ त्यसरी नै नभएको होइन, त्यहाँ नदेखिएको। र अरू मभन्दा अरू विभागहरूले पनि गरेका रहेछन्, मैले हेरेँ त्यहाँ हेर्दाखेरि त्यहाँ नि छन् पनि छन् महिलाहरूले गरेका। सावित्री मल्ल कक्षापतिका छन्, ज्ञान अधिकारीको छ, अरू सबैको छ, नगरेको होइन, राम्रै हामीले गरिराखेको छौँ। र एकैचोटि हुने त होइन, त्यहाँ पनि बिस्तारै हुने हो। अब यो वर्ष कतिवटा हुन्छ, अर्को वर्ष कतिवटा हुन्छ, लिएर आउनु पर्यो, योजनाहरू लिएर आउनु पर्यो। कुनमा के गर्ने, कस्तो खालको शोध गर्ने, के गर्नु मन छ। हामी गयौँ के गरे सहकार्य गर्ने गयौँ, हामी चितवन गयौँ, त्यहाँ पनि हामीले बहिनी तपाईँ आफू पनि जानुभएको थियो, हामी कति राम्रो भयो त्यहाँ कसरी हामीले सहकार्य गऱ्यौँ, चितवनमा पनि सहकार्य गऱ्यौँ थुप्रै ठाउँमा। तर अब आएर लकडाउनले गर्दा रोकिएको छ। र अब चाहिँ हामीले लकडाउनमा को गर्नुपर्ने जुन सहकार्यहरू त्यसलाई हामीले यतातिर स्थानान्तरण गरेर हामीले साहित्यिक कृतिहरूमा नै हामीले खर्च गर्ने भन्ने पनि हामीले गरेको छौँ। र काम चाहिँ हुँदैछ, नभएको चाहिँ होइन। म आफूलाई चाहिँ गिल्टी सम्झिन्न, किनभने मैले जे गर्नुपर्ने गरेको छु, प्रस्ताव राखेको छु र त्यसमा राम्रो ऊ पनि पाएको छु। मलाई चाहिँ राम्रै मैले त्यसमा चाहिँ सहयोग पाएको छु, गर्दैछु। कतिसम्म हुन्छ थाहा छैन, तर अहिले मलाई लाग्छ तपाईँहरूले पनि यदि शोध गर्नु, केही विषयमा शोध गर्ने भने आउने छलफल गर्ने, तपाईँ त आफै पनि त सभा सदस्यमा हुनुहुन्छ, उता पनि हुनुहुन्छ, कति काम गर्नुभएको छ होला होइन। त्यस्तै अब आर्यल बहिनीहरू हुनुहुन्छ, सबै आएर के गर्ने, कसो गर्ने, छलफल गर्ने, सजेसन सल्लाह दिने गर्नुभयो भने त्यता स्वागत छ नि त त्यहाँनिर। त्यो त म गर्छु, मैले एक्लै गर्ने होइन, तर सब उसमा राख्ने, मिटिङमा राख्ने, त्यसको पक्षहरूबारे बोल्ने र राम्रो भयो त गर्ने भनेर त्यो भइराखेको छ। एकदमै निल नभएको चाहिँ होइन, राम्रै भइराखेको छ। दिदी थ्याङ्क यू। म एउटा क्वेसन राखौँ दिदीलाई। हजुर अलि जोडले मैले हजुर होइन सुन्दैन हजुर, आवाज सुनिँदैन बेला बेलामा। म एउटा क्वेसन राखौँ दिदीलाई। अहिले अलिकति सुन्यो। म एउटा क्वेसन राखौँ दिदीलाई। सरिता बहिनी। हजुर हजुर दिदी नमस्कार। सम्पूर्णमा हजुर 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 सम्पूर्णमा अभिवादन छ। दिदी यो आजको कार्यक्रम अग्रज र अनुजमा म चाहिँ एकदमै ग्रासरुटको अनुजबाट चाहिँ एउटा क्वेसन राख्न चाहन्छु। दिदी त नेपालको कथा विधाको त एउटा पिलर नै हुनुहुन्छ, त्यसमा हामीलाई गर्व लाग्छ। र जो भर्खर बामे सर्दै गरेको साहित्यकार हुनुहुन्छ, जो चाहिँ कलममा कथामा कलम चलाउँछु भनेर चाहनुहुन्छ, उहाँहरूको लागि एउटा विषयवस्तु हुन सक्ला, त्यो विषयवस्तु, त्यो कथा रूपी अक्षर रूपी पकवानलाई त्यसलाई चाहिँ एकदम मिठो स्वादिष्ट
उत्कृष्ट पकवान बनाएर निकाल्नलाई, त्यो कथा चाहिँ पढौँ लाग्ने बनाएर निकाल्नलाई उसँग त्यति ज्ञान हुँदैन। एउटा सिकारु कथाकारको लागि त्यो कथारूपी पकवानलाई चाहिँ मिठो स्वादिष्ट बनाएर चाहिँ पस्किने बेलासम्मको लागि ल्याउनको लागि चाहिँ त्यसमा कस्तो कस्तो मसलाहरू हाल्यो भने चाहिँ त्यो स्वादिष्ट हुन जान्छ। त्यो कथा चाहिँ उत्कृष्ट कथा भएर बन्न सक्छ। यो नयाँ पुस्ताहरूको लागि चाहिँ यति जानकारी दिदीले पोइन्टमा दिँदाखेरि पनि हुन्छ। के चाहिँ राख्यो भनेदेखि त्यो कथा चाहिँ उत्कृष्ट हामी बनाउन सक्छौँ। त्यति जानकारी दिदीबाट पाउन सक्छु कि भन्ने आश। तपाईँले त आफैले पनि लेख्नु भएको छ होइन, माओवादीको बारे त्यसरी लेख्नु भएको छ। त्यति राम्रो त्यति उच्च स्तरको पुस्तक लेख्नु भएको छ। कति डर लाग्यो मलाई तपाईँको त्यो किताब पढ्दाखेरि। त्यो घटनाहरू त्यस्तो त्यस्तो जति छ तपाईँले चाहिँ सोझै गएको सोझो बाटो हिँड्दै तपाईँ कसरी त्यहाँ बर्ताव गरे, कति डराउनु भयो, कस्तो तपाईँको मनस्थिति, त्यो त मैले पढिसकेको छु। तपाईँलाई मैले पढिसकेको हो। त्यस कारण तपाईँले यो सोधेको तपाईँको लागि यिनीहरूको लागि सोधेको होला होइन। जस्तै पकवानको कुरा गर्नुभयो, ठिकै हो। पकवान हामीले कुनै पनि भोजन हाम्रो बाबा बहिनीले कति बनाउनुहुन्छ, अचार बनाउनुहुन्छ, कति लोभाउनुहुन्छ, कति मिठो मिठो बनाउनुहुन्छ। कहिले जलेबी बनाउनुहुन्छ, कहिले के बनाउनुहुन्छ। म हेर्छु, नजिक भएको मैले जानेको थिएँ, तर के गर्नु टाढा छु म होइन। त्यस्तै हाम्रो त्यो कथामा पनि हामीले बनाउँदाखेरि कुनै पनि हामीले पकवान गर्दाखेरि त्यसमा कति मात्रामा पानी राख्ने, कुन मसला राख्ने भन्दैमा सबै हत्या हाल्ने नि होइन, कुन के गर्ने भनेर हामीले सोचेर त्यसलाई स्वादिष्ट बनाउने कोसिस गर्छौँ। तर मेरो लागि चाहिँ के लाग्छ भने कथा भनेको त पहिला हामीले लेख्यौँ, सिधा सादा सपाट लेख्यौँ हामीले है। अहिलेका पुस्ताले त के भन्छ ग्राफ्टिङ गर्नु सिकेको छ। फुलमा के एउटै फुलमा ग्राफ्टिङ गरेर 5-6वटा रङ बनाउँछन् नि, सबै मिलाएर बनाउँछन् नि। त्यस्तो पो छ त, कति सुन्दर, कति उच्च कोटिको त्यो कला, त्यो ग्राफ्टिङ गर्ने। हामीले पनि त्यसरी नै एउटा कथामा थुप्रै घटनाहरूलाई जोड्दै जोड्दै ल्याएर अन्त्यमा ल्याएर त्योसँग जोडेर अनि सुन्दर फुलको रूप दियौँ भने त्यो कथा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मैले पनि त्यही कोसिस गर्दैछु, त्यसरी ग्राफ्टिङ गर्न सिक्दैछु बहिनी। धन्यवाद। अब कोही हुनुहुन्छ अब कसैको प्रश्न बाँकी छ भने पनि एउटा फ्लोर ओपन छ। एउटा क्वेसन कसैले क्वेसन राख्दै हुनुहुन्छ भने तिमीलाई सोध्नुपर्ने क्वेसन कसैको म राखौँ भने पनि दिजु हजुर एउटा अर्जुन भाइ अर्जुन भाइको छ नि त मेरो प्यारो भाइ, बोल्नु न। सोध्नुहोस्। हजुर दिजु, माया दिजु। हजुर हजुर, मैले अब हामी जस्तो भर्खर सिक्दै गरेको मान्छेको लागि एउटा के मनमा खेलिरहेको थियो कि दिजु क्वेसन। अब यहाँ अहिले चाहिँ एउटा के भनाइ छ भने कथामा एकदम साहित्यिक शब्दहरू भयो भने चाहिँ कथाको एकदम वजनहरू एकदम बढ्छ भन्ने हुन्छ होइन दिजु। एउटा त्यो खालि एउटा सरल तरिकाले लेखिएको कथामा चाहिँ के त्यो त्यस्तो वेट हुँदैन र दिजु, खालि एकदम साहित्यिक शब्दहरू नै घुसाउनु पर्ने हुन्छ र दिजु। रोचक प्रश्न ल, सुनिन मैले, भन्नुहोस्। हजुर हजुर दिजु, मैले सुनेको छ हजुरले मेरो स्वर। साहित्यिक शब्दहरू भनेको क्लिष्ट शब्दहरू। हजुर हजुर, एउटा सरल भाषामा लेखिएको कथा चाहिँ के? हजुर शब्द पर्दैन भनेको। हजुर हजुर, त्यही त साहित्यिक शब्दहरू भएमा म त कथाको चाहिँ एकदम वेट बढ्ने एउटा सरल तरिकाले लेखेको कथामा चाहिँ कि त्यो लेभलको पुग्न सकिँदैन र भन्न खोजेको दिजु मैले। म त यही नै सोच्नु सकिनँ कि साहित्यिक शब्द भनेको नै त्यो कथामा जे तपाईँले लेख्नुहुन्छ, जति पनि जे हाम्रो ठेट शब्द नेपाली शब्दहरू लेख्नुहुन्छ, उखान लेख्नुहुन्छ, टुक्का लेख्नुहुन्छ, जे लेख्नुहुन्छ सबै त साहित्यिक हो नि। त्यो असाहित्यिक भन्ने त छैन केही पनि। अब तपाईँले जुन कथाहरू लेखेर मलाई देखाउनु भएको थियो त्यो कथाहरू साधारण लेखे पनि त्यसमा त सबै तत्त्वहरू छ नि त। घटना पनि छ, घटना प्रधान पनि हुनु पर्यो अथवा पाठक के अरे पात्र प्रधान हुनु पर्यो। तपाईँले घटनालाई लक्ष्य गरेर लेख्नु भएको छ कि पाठकलाई चाहिँ अलिक उठाउनु खोज्नु भएको छ कि तपाईँले संवादमा ध्यान दिनुभएको छ। तर यति चाहिँ हो, संवादहरू ज्यादै क्लिष्ट भयो भने चाहिँ अलिक हामीलाई चाहिँ राम्रो लाग्दैन समाज। ऊ बहिनीले लेख्नु भएको थियो, मैले भन्ने माओवादीको त्यो भनेर कति राम्रोसँग एकदम सरल भाषामा लेख्नु भएको छ। तपाईँले पनि त्यस्तै लेख्नुहुन्छ नि, मैले पढेको छु तपाईँको। तर यति हो भाइ,
म एउटा कुरा यहाँ भनौँ कि नभनौँ, तपाईँ त अब अहिलेको युवा पुस्ता होइन, तपाईँले जुन प्रकारले कथाहरू लेख्नुभयो अनि लेख्नु भएर ल्याउनुहुन्छ, तपाईँमा त्यो जोस, त्यो उमङ्ग, तपाईँको आफ्नो अनुभूतिहरू जुन लेख्नुहुन्छ नि, त्यो हामीले लेख्नु नसक्ने कि किन नलेख्न सक्ने भनेपछि अलिकति हामीलाई चाहिँ के लेखेले तर मलाई रोकेको जस्तो लाग्यो कि नलेख्नु मन लाग्ने होइन, हामीले पनि लेख्न सक्छौँ, तर अब आएर चाहिँ नलेख्नु, तपाईँहरूलाई नै छोडिदिउँ त्यो भने। तर अहिलेको पुस्ताले जे लेख्दैछन् नि, कतिले भन्छन् त्यसले यस्तो लेख्यो उस्तो लेख्यो त्यो खुलेर लेख्यो, त्यो म कहिले पनि भन्दिनँ। किनभने हामीले जब विदेशी साहित्यहरू पढ्छौँ, हेर्नुहोस् त सबैले मैले यो विदेशी साहित्य पढेँ, यहाँ बा यस्तो छ उस्तो हुनु पनि हो, उनीहरूले नि अब पुरस्कारहरू पाएका छन्, संसारमा चिनिएका छन् सबै भने उनीहरूले लेख्छन्, उनीहरूले नलेखेको होइन, त्यो हाम्रो समाजलाई नपचेको हो। तर पनि अबको पुस्ताहरूले तपाईँले चाहिने ठाउँमा जे लेख्नु भएको छ, जे घटेको छ, जस्तो छ लेख्नुहुन्छ, त्यसलाई हामीले स्वीकार्नै पर्छ कि त्यसलाई हामीले पर गर्न सक्दैनौँ, मलाई त्यस्तो लाग्छ। र त्यो शब्दको कुरा गर्नुहुन्छ भने क्लिष्ट शब्दहरू चाहिँ अलिक बढी नै राख्दाखेरि चाहिँ हामीले कसलाई लक्ष्य गरेर लेखेछौँ यो कथा, हामीले हाम्रो साहित्य चाहिँ कुन वर्गले पढ्छ भनेर सोचेर लेखेको हुन्छ नि त, त्यो वर्ग पनि सोच्नु पऱ्यो नि। हाम्रा चाहिँ साहित्यहरू खालि एकदम विद्वान साहित्यकारहरूले मात्रै पढ्छन् त, त्यो पनि सोच्नुपर्छ। सन्ध्या बहिनीले लेख्नुहुन्छ कथाहरू, कति राम्रो त्यो कथाहरू छ नि, मैले त उहाँलाई भने पढेर तपाईँले अहिलेसम्म किन ननिकालेको कथा सङ्ग्रह हो कि होइन, तपाईँलाई मैले भने तपाईँले लेख्नुहोस् म पनि हेर्छु यसरी भने मैले भनेपछि अलिकता समय दिएर हामी अग्रजहरूले पनि अलिकता सहयोग गर्नुपर्छ। तपाईँहरूले लेख्नु छोड्नुहुन्न, तपाईँहरूले जस्तो सोच्नुहुन्छ, जे मनमा आउँछ, जुन पात्रलाई जसरी प्रस्तुत गर्नु खोज्नुहुन्छ गर्नुलाई सोच्नुहुन्छ तपाईँहरू, त्यसमा कुनै बाधा बिघ्न छैन। अबको बेलामा पनि खुट्टामा साङ्लो लगाएर बाँधेर केही छैन। हजुर हजुर साङ्के थिएछ। अब एकचोटि मणि दाइ र सानुजीलाई एउटा क्वेसन गर्छु, दुवैजनाबाट के अरे भन्नु न एन्सर भयो। हजुर हजुर अब एउटा अहिलेको ट्रेन्ड अनुसार त अब कथामा यौन विषयहरू त आइरहेको हुन्छ होइन, तर कसो छ एउटा थरीको मान्छे चाहिँ के हुन्छ भने यौन विषय आउने बित्तिकै कथाको स्तर चाहिँ एकदम टाढा भयो, यो एकदम छाडा भयो, मान्छे एकदमै भन्ने हुन्छ, त्यो तिस्ता भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ र सानुजी दुवैजना? बिपी कोइरालाको नि त, बिपी कोइरालाको पढ्दाखेरि कस्तो लाग्छ सुम्निमा? हो त्यस्तो यौन त छ नि, त्यहाँ पनि छ कि छैन त? कति उच्च कोटिको त्यो जुन चाहिँ हाम्रो सात्विक, जुन हाम्रो शरीरमा भएको कुरा, हाम्रो मन मस्तिष्कमा भएको कुरा, युगौँदेखि भएको त्यो कुरालाई रोक्न सकिन्छ त? सकिन्न नि। सुम्निमाको चाहिँ जुन क्रियाकलापहरू थियो नदीमा गएर नुहाउँदाखेरिको, र त्यसलाई लिएर त्यो पुरा टाउकोमा बोकेर आएर जब उनले आएर सबै आफ्नो श्रीमतीमा पोखे, त्यो के नराम्रो भनिन सकिन्छ त? हामीले कहिले भन्दैनौँ। त्यही हो सत्य, जीवनको सत्य भनेको त्यही नै रहेछ। भनेपछि लेख्ने हो संयमित भएर, कलमलाई पनि संयमित बनाउने, त्यसलाई अलिकता लालित्य दिने, त्यसलाई सुन्दर ढङ्गले लैजाने। खुला भन्दैमा हामीले आवरणै नलगाएर बाटोमा हिँड्नुहुन्छ त? हुँदैन। त्यो त सबैले खुसी गर्छन्, हाँस्छन्। तर तपाईँले आवरण लगाएर पनि सुन्दर भएर प्रस्तुति हुन सक्नुहुन्छ तपाईँ, मलाई त्यस्तो लाग्छ। तपाईँ लेख्नुहोस्, तपाईँले त्यही हो खुला, अति खुला गरेर लेख्नु हुँदैन, त्यसलाई दिनुहोस् सुन्दर एउटा आवरण दिनुहोस्, राम्रोसँग लेख्नुहोस्। कति छन् प्रेम कहानीहरू, राधाकृष्णकै हेर्नुहोस् न, प्रेम होइन र उनीहरूको एउटा कृष्ण 1600 गोपिनी भन्छन्। अब त्यसमा के हरेकले त आफ्नो आफ्नो प्रेमीलाई आफ्नो आफ्नो उसलाई प्रियतमलाई सोचेर त्यो प्रेम गरेका हुन् नि। त्यो त्यहाँनिर पनि केही छ त? तर त्यो पनि त हो नि त, मान्छेले त्यो पनि नराम्रै हेर्ला नि अरे। त अहिले पनि हेर्नुहोस् कतिजना युवा युवतीहरू हेर्नुहोस् है, अब पहिला त के थियो भने प्रेम भनेको त कुर्कुचा मात्रै देख्दा पनि ओहो भन्ने बेला थियो। कसैले कसैलाई प्रेम गरेपछि भन्नु त वर्षौँ कुर्नु पर्ने। एउटा चिठी मलाई एकजनाले लौ त तिमीले माया यो चिठी लगेर उता दुईजना मान्छे उभिएछन्, त्यो उता फर्केकोलाई देऊ है भनेर भन्नुभयो उहाँले। मैले हुन्छ भने पैसा दिन्छु भने पैसा दिन्छु भनेपछि म दौडेर गएर उता फर्केको यता फर्किएछ, यता फर्केको उता फर्किएछ। मैले गएर त्यो चिठी दिएँ, भएको घटना दिएपछि उता छक्कै परेछ। ओहो उसले त मलाई यस्तो मन पराएको, त्यहाँ त नाम त छैन, खालि तपाईँलाई जहिलेदेखि देखेँ म यस्तो भयो उस्तो भयो के भनेर पछि त उसले त त्यो अर्को साथीलाई भनेछ, हेर यार मलाई त्यसले बुझेछ यो चिठी यसलाई होइन मलाई हो भनेर। हुन त पछि गएर उसैसँग बिहा भयो। त घटनाहरू यसरी घट्छन् कि। त्यसकारण यो प्रेम पनि छ, शाश्वत हो प्रेम पनि। र अहिले जसरी युवा युवतीहरू हिँड्छन्, हामी जस्ता पनि हिँड्नु सक्नेहरू हिँडिराखेछन्, जमात हिँड्छन्। मलाई कति रमाइलो लाग्छ कि यसले समाजमा नराम्रो नकारात्मक कुरालाई हटाउँछ, एकअर्कामा एकदम माया हुन्छ, दया हुन्छ,
एकअर्काप्रति हामीले सहयोग गर्ने भावना हुन्छ। अहिलेको जमाती हेर्नु कति राम्रो छ, अहिलेको युवा युवतीहरू कति राम्रो विचार लिएर हिँडेका छन्। त्यसलाई हामीले स्वीकार्नु पर्यो नि। हामी पुरानो मान्छे भन्दै पनि दुईजना बोल्यो भन्दै पनि नमान्ने, प्रेमै गरौँ न। गयो लिभ इन रिलेसनमा बस्यो अरे, त्यो लिभ इन रिलेसनमा हाम्रो के गरेका छन् त? उनीहरूको आफ्नो खुसी हो नि, आफ्नो शरीर आफ्नो सोचाइ हामीले किन व्यवधान गर्ने त्यहाँ? त्यसकारण म चाहिँ यस्तो कुरामा एकदम खुला छु। खुला भन्नुभयो के भने तपाईँलाई भने अस्ति पनि मैले त्यो एउटा नियन्त्रण एउटा उसमा रहेर लेख्नुपर्छ, नलेख्ने होइन। तपाईँको लेखाइ राम्रो छ, त्यति आफूलाई चाहिँ कलात्मकता दिनुहोस्। त्यो बिपीको एकचोटि राम्रोसँग पढ्नुहोस् है। अरू पनि छन् थुप्रै। मैले दिदी म यही कमेन्ट गर्छु है। म अर्जुनजीले क्वेसन गर्नुभएको थियो यो सम्बन्धमा। मैले सिन्नी सपनामा लेखेको छु क्या डोमेस्टिक भाइलेन्स, अनि त्यसमा सेक्सुअल भाइलेन्सको कुरा लेखेको छु। अनि त्यो लेखिसकेपछि कतिजना टिनेजरहरू, मेरो चाहिँ लक्षित वर्ग भनेको नै स्टुडेन्टहरू, अस्ट्रेलिया आउन चाहने विद्यार्थीहरू अनि विद्यार्थीको अभिभावकहरू मेरो मेन लक्षित वर्ग हुनुहुन्थ्यो होइन। अनि विद्यार्थीहरूले चाहिँ एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। किनभने एकदम सिम्पल भाषामा, धेरै क्लिष्ट भाषा मैले प्रयोग गरेको छुइनँ, एकदम साधारण भाषामा लेखेको छु होइन। अनि सेक्सुअल भाइलेन्सको कुराहरूमा पनि उहाँहरूले एकदमै सजिलैसँग पचाउनु भएको छ कि, किनभने यहाँनिरको साहित्य त्यसपछि अहिले हेर्ने चलचित्रहरूमा यो कुरा एकदमै सामान्य भइसक्यो। यो जेनेरेसन हेर्ने बेलामा चाहिँ नेटफ्लिक्स र प्राइम भिडियो हेर्ने, त्यसमा भएको अङ्ग्रेजी मुभी हेर्ने, अनि हामीले लेखेको साधारण कुरा एउटा च्याप्टरमा लेखेको कुरा पचाउन नसक्ने त्यो जेनेरेसन छैन। तर केही मेरा अग्रज साहित्यकारहरू जसलाई म एकदमै श्रद्धा गर्छु, उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भनेदेखि लेख्न त लेख, तर यसरी लेख्नु हुँदैन सानो। यो चाहिँ तिमीले न बिकाउनको लागि लेख्यौ कि, न प्रकाशकको दबाबमा लेख्यौ कि, अथवा मेरो उपन्यास हिट हुन्छ भनेर लेख्यौ कि भनेर राम्रै फिडब्याक दिनुभएकोलाई तर आरोप जस्तो गरेर लाउनु भयो। जुन चाहिँ न मैले प्रकाशकको दबाबमा कुनै हालतमा लेखेको थिइनँ, प्रकाशकले मलाई केही भनेकै थिएन। लेख्दा लेख्दै कथामा त्यो एउटा यस्तो मोड आयो जहाँनिर स्वाभाविक रूपमा लेख्नुपर्ने भयो होइन। अनि मैले सिकेको ठुलो लेसन, यो उपन्यास पछि सिकेको ठुलो लेसन भनेको चाहिँ यौनको बारेमा लेख्दाखेरि चाहिँ एकदमै सोचेर लेख्नुपर्ने रहेछ। किनभने हाम्रो त्यो कल्चरै यस्तो छ कि एउटा ट्याग भिराइदिइहाल्ने क्या हामीलाई, एकदम बचेर लेख्नुपर्ने रहेछ। अनि दिदीले भन्नुभयो जस्तो लालित्य, त्यो एकदम छोपी नै लेख्नुपर्ने रहेछ। अलिकति खुलेर लेख्यो भनेदेखि हामीलाई ट्याग लाग्ने रहेछ। मैले यो धेरै सहेँ क्या, यो 1 वर्षमा धेरै सहेँ। त्यो सिन्नी सपना पार्ट 2 मा चाहिँ त्यसमा परिमार्जन गरेर मात्रै आउँछ। म अर्जुनजीलाई पनि यही भन्छु कि एकदमै लेख्न त लेख्ने हामीले नै लेख्नुपर्छ, तर अझै पनि नेपाली समाजमा पचाउन सक्ने हैसियत अथवा क्षमता रहेनछ क्या हाम्रो पाठकहरूको। यसबाट बच्नुपर्ने रहेछ। आवरण त हुनै पर्छ। जस्तो सुम्नीमा पनि त पारिजातले लेख्नु भएको, उहाँले पनि यौनको विषयलाई लेख्नु भएको छ। मणिलोनी भाइको पनि सुनाउनु त यसमा अलिकति, अनि टुङ्ग्याउँ, समय अगाडि गइसकेको छ, हामी बढी नै भइसक्यो समय। मन्जिला अलिकति मणिलोनी भाइकोलाई जोडौँ र अनि त्यसपछि टुङ्ग्याउँ, अनि अन्त्यतिर जाउँ यही विषयमा। किनभने अर्जुनजीले सोध्नुभएको प्रश्नमा वास्तवमा यही अन्तिममा आएर उठ्यो, तर महत्त्वपूर्ण कुराकानी भए अघिल्लो जेनेरेसन पछिल्लो जेनेरेसनको। बोल्छु दिदी, म बोल्छु। के अरे माया दिदीले लगभग धेरै जवाब दिइसक्नुभयो। सानुजीले पनि आफ्नो अनुभव बताइसक्नुभयो। जिन्दगीको अन्तिम सत्य अथवा पूर्ण सत्य, शाश्वत सत्य भनेकै प्रेम र यौन नै हो। त्यसलाई कसैले नकार्नु सक्दैन, त्यो सत्य कुरा हो। तर कसरी लेख्ने भन्ने अर्जुनको प्रश्नमा मेरो अनुभवमा, छोटो सानो अनुभवमा म के बताउँछु भने, हाम्रो जीवन जस्तो छ, हाम्रो जीवनमा जसरी प्रेमलाई लिएर हिँडेका छौँ, जसरी यौनलाई बोकेर हिँडेका छौँ, त्यसै गरी लेख्ने। मैले भन्न खोजेको के भने, हरेक घरमा, हरेक परिवारमा, हरेक सम्बन्धहरूमा यौन छ, तर त्यो देखाउँदै भन्दै त हिँडिरहेको छैन नि। हो, लेखन पनि त्यसै गरी हुनु पर्यो भन्ने मलाई लाग्छ। यौनलाई नै, प्रेमलाई नै, किनकि जीवन त्यो चाहिँ तपाईँले यौनको विषयमा, प्रेमको विषयमा घृणा गर्नुभयो भने त जीवनलाई माया गर्नै सक्नुहुन्न। त्यस कारणले जीवनलाई माया गर्नलाई यो दुईटा चिज चाहिन्छ नै। तर यो दुईटा चिजलाई अत्यन्त संयम भएर जसरी जीवनमा तपाईँले त्यसलाई बोकेर हिँड्नु भएको छ, जसरी जीवनमा त्यसलाई अनुभव गरेर हिँड्नु भएको छ, त्यही लयमा, त्यही शैलीमा, त्यही लालित्यमा, दिदीले बोलेको शब्द अघि लालित्यमा नै लेख्नुभयो भने खासै गाह्रो हुँदैन। र जहाँसम्म लेखिसकेपछि आउने प्रश्नको कुरा छ, त्यस्ता प्रश्न चाहिँ हजार आउँछन्। सानुजीले यही भन्नुभयो, राम्रा कुरा पनि आउँछन्, नराम्रा कुरा पनि आउँछन्। हाम्रो समाजमा र विशेष गरी नेपाली साहित्यको लेखनको क्षेत्रमा माया दिदी जस्ता मान्छे, सन्ध्या दिदी जस्ता मान्छे, बाबा दिदी जस्ता मान्छे निकै कम छन्।
धेरै मान्छेहरू चाहिँ मानिसका नराम्रा पक्षलाई उजागर गरिदिने टाइपका मानिसहरू छन् र छोपछाप जस्तो नराम्रो चिज सम्बन्ध सम्झाउने बुझाउनेतिर नलाएर त्यसलाई उछाल गरिदिने मान्छेहरू बढी छन्। त्यसकारण त्यो समाजमा त्यस्ता मान्छे छन् त्यस्तै भोग्नुपर्ने हो। त्यसमा अन्यथा मान्नै पर्दैन। तपाईँ राम्रो लेख्दै जानुहोस्, सजिलोसँग लेख्दै जानुहोस्, कहीँ कुनै दुःख दुर्घटना हुन्छ भन्ने मलाई लाग्दैन। मलाई के लाग्छ बहिनी, सानो बहिनीलाई सानो कुरा भनौँ, धन्यवाद दिनै पर्छ। सानो कुरा भनौँ, म एउटा राम्रा समय आज हामीले उभिएर पनि उहाँहरूको केही रचना, उहाँका केही चिजहरू हामीलाई सुनिरहन्थ्यो। क्युरियोसिटी रहँदै कार्यक्रमले समयले बिट मारिसकेको छ। क्युरियोसिटी रहँदै भन्दा फेरि अर्को कार्यक्रममा उहाँहरूलाई यस कार्यक्रम मलाई यसरी मौका दिनुभयो, यो पनि ठुलो कुरा। उहाँहरूको रचनाहरू केही सुन्ने रहर हुँदाहुँदै पनि हाम्रो कार्यक्रम समयले आजको कार्यक्रम एउटा भन्नुपर्दा बहस रूपी एउटा कतिपय प्रश्नहरू एउटा बहसको रूपमा कतिपय प्रश्न स्वाभाविक रूपमा उत्तर आयो। अग्रजको अनुभवले एउटा मार्गदर्शन गरायो र साँच्चै भन्नुपर्दा सबैजना हामी जोडिएर कतिपय चिजहरू आज जुन उठेको आवाज भनौँ अथवा यसबाट आएका उत्तरहरू भनौँ, कतिलाई यसले मार्गदर्शन पनि गर्यो, कतिको एउटा आफ्नो अनुभव तितो मिठो अनुभवहरू मात्र हामीले सत्यको गर्नुपर्छ। अनुशासनको परिधि हरेक चिजलाई हामी जसरी सरल जीवन बाँच्न रमाइरहेका हुन्छौँ, जसरी जीवनलाई सरलतापूर्वक ग्रहण, सरलतालाई नै एउटा कलममा पनि उतारौँ र जे देख्छौँ जे भोग्छौँ त्यसलाई सरक्क जस्ताको तस्तै अलिकता सिँगार पटार भन्दा पनि हामीले कपाल कोरेर व्यवस्थित बनेको कपाल र ननुहाएर जङ्गलमा परेको कपालको फरक जस्तै अलिकता तटक्क सफा सुग्घर परेको लुगा जस्तै एउटा मिलाएर त्यसलाई एउटा मिलाएर हामीले एउटा स्वभाव हुन्छ हाम्रो मिलाएर पस्किने, मिलाएर लगाउने, मिलाएर हिँड्ने, मिलाएर बोल्ने भन्छौँ हामीले, मात्र त्यसलाई त्यस्तो गर्नु स्वाभाविक रूपमा एउटा जन्मेको जसरी स्वाभाविक रूपमा हरेक चिजलाई सरलतापूर्वक जस्तो छ त्यस्तै पस्क्यौँ, अनुशासनलाई ग्रहण गरौँ भन्दै एउटा माया दिदी जस्तो अग्रज स्रष्टासँग धेरै दिदीका धेरै रमाइला स्मरणहरू कतिपय चिजहरू थियो। उहाँले कतिपय चिजहरू तयार गरेको कुराहरू पनि दिदीबाट अझ सुन्न बाँकी रह्यो। त्यस्तै मणिजी सानुजीका आफ्नो अनुभवहरू पनि धेरै थियो बाँकी रह्यो भन्दै समय मिलाएर दिएर हाम्रा निम्तलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो र हाम्रा सम्पूर्ण कार्य समितिका स्रष्टाहरू यहाँहरू पनि आफ्नो उपस्थिति जनाएर कार्यक्रमलाई एउटा गरिमामय बनाइदिनु भयो। त्यसको लागि यहाँहरू सम्पूर्णलाई नमन टक्राउँदै हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। वन्स अगेन थ्याङ्क यू सो मच, थ्याङ्क यू। नमस्ते, सबैलाई धन्यवाद। नमस्ते, अवसर दिनुभएकोमा मलाई तपाईँहरूसँग कुरा साट्ने अवसर दिनुभएकोमा मनदेखि नै धन्यवाद दिन्छु। हस्, सबैलाई धन्यवाद। सबैलाई धन्यवाद।